रेटिङ हो त्यसको लागि हामीलाई अनब्यालेन्स फोर्स कति हुन्छ थाहा हुनु पर्यो अनब्यालेन्स फोर्सको लागि पहिले फोर्स चाहिँ के हुन्छ थाहा हुनु पर्यो फोर्स पत्ता लगाउनलाई एक्सेलरेसन चाहियो एक्सेलरेसनको लागि भेलोसिटी चाहियो भेलोसिटीको लागि पोजिसन चाहियो द्याट्स आवर टार्गेट अहिलेसम्म हामीले यो सबै गरिसकेका थियौँ किन फेरि हेर्ने भन्दाखेरि हामीले गर्दाखेरि एउटा इन्स्ट्यान्टमा चाहिँ यो सबै चिज गरेका छौँ हामीले वेब डन इट हामीले फोर्सको पनि हिसाब गरिसकेका छौँ है नगरेको होइन तर त्यो हरेकमा के थियो यदि यो पोजिसन डायग्राम छ भने यहाँबाट लागेको फोर्सको इफेक्ट के हुन्छ निकाल्यो भने हामीले होइन ग्राफिकल एप्रोचबाट गरेको हो एउटा इन्स्ट्यान्टमा चाहिँ त्यसले काम गर्थ्यो सो ग्राफिकल भनिसकेपछि कसरी डायग्राम बनाउने ठिटा त फिक्स हुनु पर्यो नि सो हामीले त्यो इन्स्ट्यान्टको त्यो पोजिसनको नभने पनि एउटा ठिटा फिक्स गरेर डायग्राम बनाएर त्योबाट अगाडि बढिसकेपछि इट वाज फर द्याट इन्स्ट्यान्ट ठिटा एज अ भेरिएबल हुन पाएको थिएन अब हामी एनालाइटिकल एप्रोचबाट जाँदैछौँ है हामी च्याप्टर 5 को प्रब्लम सल्भ गर्नको लागि हेर त च्याप्टर 5 मा भएको चिज चाहिँ यो यहाँदेखि योसम्मको चिज चाहिँ च्याप्टर 5 मा भएको चिज हो यहाँदेखि यहाँसम्मको चिज चाहिँ च्याप्टर 1 मा भएको चिज हो दिस इज अन च्याप्टर 5 सो च्याप्टर 1 पहिले पढेर अनि च्याप्टर 5 पढेको भए चाहिँ अब त्यो ग्याप हुन सक्थ्यो ब्रिजिङ गर्नुपर्ने हुन सक्थ्यो त्यसैले हामी के गरिरहेछौँ वी हेभ स्किप च्याप्टर 1 टिल नाउ अब आज के गर्दैछौँ विल प्रोसिड फ्रम च्याप्टर 1 र त्यहाँबाट सडनली विल जम्प इन्टु च्याप्टर 5 सो 5 को एउटा सबसेटको रूपमा चाहिँ हामी पढ्न गइरहेका छौँ सो अब के भइरहेको छ नाउ वी आर नट युजिङ ग्राफिकल एप्रोच है ग्राफिकल एप्रोच भनिसकेपछि त ठिटा फिक्स हुनु पर्थ्यो अनि पोजिसन डायग्रामबाट सुरु हुन्थ्यो भने अब इट्स एन इक्वेसन एनालाइटिकल टर्ममा भनिसकेपछि मैले त रिलेसन निकालेर चाहिँ हिसाब गर्ने हो रिलेसन उयो भेक्टर एडिसन गर्ने हो भेक्टर सब्ट्र्याक्सन गर्ने हो कस्ट कम्पोनेन्ट साइन कम्पोनेन्ट भनेर छुट्टिन्छ भेक्टर भन्ने बित्तिकै त्यति नै हो सो इट्स नट द्याट डिफ्रेन्ट फ्रम वाट वी हेभ लर्न होइन बस हामीलाई पहिले ड्रइङ गर्दाखेरि चाहिँ सिधै एङ्गलमा राखिदिन्थ्यो एक्स कम्पोनेन्ट कस्ट कम्पोनेन्ट साइन कम्पोनेन्ट सबै त्यही इन्क्लुडेड भइसकेको हुन्थ्यो होइन हामीले आर ठिटाको टर्मबाट गऱ्यौँ एक्स वाईको टर्मबाट गरेनौँ भने अब चाहिँ एक्स वाईको टर्मबाट टुक्राएर गर्नुपर्ने हुन्छ द्याट्स द ओन्ली डिफरेन्स सो पोजिसन नाउ इज अ फङ्सन अफ ठिटा सो भेलोसिटी भनेको पोजिसनको डेरिभेटिभ हो सो इट विल अल्सो बी अ फङ्सन अफ ठिटा एक्सेलेरेसन भनेको फेरि के हो भेलोसिटीको डेरिभेटिभ हो नाउ दिस विल बी अ फङ्सन अफ ठिटा सो फोर्स भनेको के हो मास इन्टु एक्सेलेरेसन नाउ दिस विल अल्सो बी अ फङ्सन अफ ठिटा है वाट्स कमिङ भनेर तिमीहरूलाई एउटा प्रिभ्यू दिएको सो मेरो फोर्स एक्सेलेरेसन भेलोसिटी पोजिसन सबै एज अ फङ्सन अफ ठिटाको रूपमा चाहिँ डेभलप हुन्छ एन्ड आई निड टु ब्यालेन्स द्याट है हामीले पढिसकेको चिजलाई पनि एकचोटि रिभाइज गरौँ यसरी अहिले सिङ्गल मास है M1 M2 ल यतापट्टिको चाहिँ R2 यतापट्टिको चाहिँ R1 R1 चाहिँ मैले ठुलो राख्ने सो द्याट M1 क्यान बी स्मल होइन सो यहाँ हामीले के गरेका थियौँ M1 R1 इज इक्वल्स टु M2 R2 स्ट्याटिक ब्यालेन्सिङ भनेर त्यो रोटेटिङ मासको केसमा ब्यालेन्सिङ गरेको चिज हो नि होइन यसमा ठिटा छ कि छैन भन्ने चिज पहिले भ्यालिडेट गरौँ है त सो दिस मस्ट बी ठिटा दिस मस्ट बी ठिटा होइन हामीले कम्पोनेन्ट एमआर र एमआरएलको ग्राफिकल्ली गर्दाखेरि चाहिँ डाइरेक्ट एमआरलाई ठिटा एङ्गलमा प्लट गरेका हौँ एनालाइटिकल्ली गर्दाखेरि के गर्नु परेको थियो याद छ यसको कस ठिटाको कम्पोनेन्ट एमआर कस ठिटा र एमआर साइन ठिटा गरेर रिजल्टेन्ट निकालेर रिजल्टेन्टलाई उल्ट्याउनु परेको थियो नि होइन रिजल्टेन्ट निकाल्ने भनेको सबै भेक्टरहरूलाई जोडेका थियौँ ग्राफिकल्ली जोड्दाखेरि छिटो भयो सजिलो भयो एनालाइटिकल जोड्दाखेरि एक्स कम्पोनेन्टलाई पहिले जोड्नु पर्यो वाइवाई कम्पोनेन्टलाई त्यसपछि जोड्नु पर्यो अनि बाहिर निक्लेको रिजल्टलाई चाहिँ रुट अन्डर एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाइ कम्पोनेन्टको स्क्वायर गऱ्यो भने म्याग्निट्युड आयो tan इन्भर्स वाइ कम्पोनेन्ट डिभाइड बाई एक्स कम्पोनेन्ट गऱ्यो भने त्यसको एङ्गल आयो त्यसरी सल्भ गरेका थियौँ अब अहिलेलाई भर्चुअल्ली हेरौँ त यो दुईटा फोर्स ब्यालेन्स हुनु भनेको मैले चाहिँ ग्राफिकल्ली यसरी नै ब्यालेन्स गरिदिएँ जुन एक्सिसमा छ रेडियल एक्सिसमा भनौँ तर यसको दुईटा कम्पोनेन्ट यसको एक्सतिरको कम्पोनेन्ट यसको एक्सतिरको कम्पोनेन्ट यसको वाइतिरको कम्पोनेन्ट र यसको वाइतिरको कम्पोनेन्टले पनि त एकअर्कालाई ब्यालेन्स गर्ने नै त हो सो इट्स नट द्याट फार इट्स नट द्याट डिफ्रेन्ट हामीले गर्ने ग्राफिकल एप्रोच एनालाइटिकल एप्रोच त्यति भिन्न त्यति फरक चाहिँ छैन है जस्ट अब टर्म के छ भन्दाखेरि नाउ दिस क्यान ह्याभ अ टर्म अफ ठिटा होइन कस ठिटा भनेर नि यसमा टर्म रहन्छ यसमा पनि के हुन्छ अब कस ठिटा भनेर टर्म रहन्छ ठिक अहिलेको लागि दुईटैमा के छ ठिटा इक्वल छ त्यो हुनाले कस ठिटा क्यान्सल आउट हुन्छ हामीले खासै बदर गरिरहनु परेन है किन भन्दाखेरि मेरो दुईटै फोर्स चाहिँ एउटै लाइनमा बनेको छ मैले रिफरेन्स एक्सिस नै घुमाइदिएँ भने यो त दुईटै चाहिँ के हुन्छ एउटै डिरेक्सनमा लागिरहेको देखिन्छ नि त त्यो रिजनले गर्दा दिज आर को लिनियर फोर्स
त्यो रिजनले गर्दाखेरि चाहिँ फरक परेन ठिटा ठिटा क्यान्सल त सधैँ त्यस्तो नहुन सक्छ डिफ्रेन्ट पोजिसनमा डिफ्रेन्ट एक्सिसमा यदि यसरी चाहिँ मेरो फोर्स ब्यालेन्स हुनु परेको छ भने यसको कम्पोनेन्ट निकालेर पनि ब्यालेन्स गर्न सकिन्छ विच वी हेभ सिन इन रोटेटिङ मास सो यो सबै कन्सेप्टहरूलाई वाट वी आर ट्राइङ टु डु इज वी आर ट्राइङ टु मर्ज इट है हामीले एक्सेलरेसन भेलोसिटी गरेर जुन रेसिप्रोकेटिङ फोर्सको लागि सिकेका थियौँ त्यो फोर्स हामी इन्क्लुड गर्छौँ अथवा अहिले सिक्छौँ भनौँ त्यसपछि हामीले रोटेटिङमा ब्यालेन्सिङमा जे सिकेका छौँ मास छ भने त्यसको अपोजिटपट्टि मास राखेर ब्यालेन्स गर्ने त्यो चिजलाई पनि हामी इम्प्लिमेन्ट गर्छौँ एन्ड विल ट्राई टु सल्भ इट र यसमा रोटेटिङ मासको थ्योरीमा पनि हामीले के भनेको थियौँ भन्दाखेरि रेसिप्रोकेटिङलाई कम्प्लिटली ब्यालेन्स गर्न सकिन्न है भनिसकेपछि केलाई ब्यालेन्स गर्न सकिने हो त फोर्सलाई ब्यालेन्स गर्न सक्ने कपाललाई नसक्ने हो कि कपाललाई ब्यालेन्स गर्न सक्ने फोर्सलाई नसक्ने हो कि अथवा सर्टेन कम्पोनेन्टलाई चाहिँ ब्यालेन्स गर्न सक्ने अर्को त्यसको घोष जस्तो चाहिँ घुमिरहेको हुन्छ त्यसलाई चाहिँ ब्यालेन्स गर्न नसक्ने हो कि ती चिजहरू चाहिँ हामी आजको कोर्समा हेर्छौँ है त सो लेट्स proceed with okay reciprocating mass यो so let's proceed with balancing of reciprocating mass राजपुतकै बुकलाई हामी फलो गरिरहेका छौँ र यहाँ फलो हुँदाखेरिको मेटेरियल पनि के छ भन्दाखेरि विल स्टार्ट फ्रम इनर्सिया फोर्स इन रेसिप्रोकेटिङ मास अनि इनर्सिया फोर्सबाट बल्ल ब्यालेन्सिङ फोर्स पहिले सुरुमा कुन फोर्सलाई ब्यालेन्स गर्ने भनेर त सिक्नु पर्यो नि हैन त्यो हिसाबले चाहिँ बुकको पनि 3-4वटा च्याप्टरको चाहिँ हामीलाई चाहिने मेटेरियलहरूलाई चाहिँ एक हिसाबको मर्ज आउट गरिएको छ सो ब्यालेन्सिङ अफ रेसिप्रोकेटिङ मासमा इनर्सिया इफेक्ट ठिक छ अनि सिंगल सिलिन्डरलाई ब्यालेन्स कसरी गर्ने मल्टिपल सिलिन्डरलाई ब्यालेन्स कसरी गर्ने जुन चाहिँ इनलाइन छ यो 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 यस्तै स्ट्रेट छ भने त्यसलाई कसरी ब्यालेन्स गर्ने त्यसमा प्राइमरी र सेकेन्डरी फोर्स भनेर दुई थरी फोर्स आउँछ कुनलाई चाहिँ ब्यालेन्स गर्ने अर्कोलाई कति पर्सेन्टमा कति रेसियोमा ब्यालेन्स गर्ने पार्शियल ब्यालेन्सिङ भनिसकेपछि इट्स नट 100% ब्यालेन्स हैन तर सर्टेन रेसियोमा त हामी ब्यालेन्स गर्छौँ सो भी टाइप अफ इन्जिन यदि मेरो इनलाइन नभइकन माई इन्जिन इज इन दिस सेप है भी इन्जिनमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट पिस्टन यहाँ सेकेन्ड यहाँ थर्ड यहाँ फोर्थ यहाँ र यो चाहिँ यसरी टुवर्ड्स इनवर्डतिर गएको हुन्छ द्याट्स भी इन्जिन अगाडिबाट हेर्दाखेरि यस्तो देखिन्छ माथिबाट हेर्दाखेरि चाहिँ यसरी डिफ्रेन्ट एक्सिसमा हुन्छ हामीले रिबेट बनाउँदाखेरि जिगज्याग रिबेट बनाएको जस्तो ठ्याक्कै है सो त्यो टाइपमा चाहिँ हाम्रो इन्जिन रहन्छ अब यसको रिजन चाहिँ के हो भन्दाखेरि यहाँनिर यो दुईटाको डिस्टेन्स सर्टेन सेट गर्नु छ भने सेन्टर टु सेन्टर डिस्टेन्स भनेको छ नि सेन्टर टु सेन्टर डिस्टेन्स जुन मेरो डिजाइनको रिक्वायरमेन्ट छ 4 सिलिन्डर हो भने सेन्टर टु सेन्टर डिस्टेन्स चाहिँ कति हुन आउँछ टाइम्स 3 हुन आउँछ हैन यो डिस्टेन्स यहाँ बस्नु पर्यो यो डिस्टेन्स यहाँ बस्नु पर्यो यो डिस्टेन्स यहाँ बस्नु पर्यो त्यसपछि सिलिन्डरको विड्थ पनि बस्नु पर्यो सो मेरो इन्जिन चाहिँ अलि लेन्दी हुन आउँछ भिसेपमा के हुन्छ भन्दाखेरि सेन्टर टु सेन्टर डिस्टेन्स इज फ्रम हियर टु हियर र यहाँदेखि यहाँदेखि यहाँसम्म तर इन्जिन लेन्थ के हुन आउँछ यसको यो कस्ट कम्पोनेन्ट जस्तो हुन आउँछ हैन सेन्टर टु सेन्टर डिस्टेन्स जति राखेको छु त्योभन्दा यो त सानो हुन्छ त्यो हुनाले अलिकति कम्प्याक्ट सेप हुन्छ सो त्यस्तो टाइपको इन्जिनमा चाहिँ फोर्स कस्तो डेभलप हुन्छ रेडियल इन्जिन्स तिमीहरूको सिलेबसमा पर्छ जस्तो लागेको छैन है मलाई दिस वाज फर अटोमोबाइलले ब्यालेन्सिङ पर्दाखेरि उनीहरूलाई चाहिँ इन्जिनमा अलिक धेरै फोकस हुनुपर्ने हुन्छ तिमीहरूकोमा छ भने पनि हेरौँ होला हैन ल सो रेडियललाई चाहिँ अलिकति लो प्रायोरिटीमा राखेर बाँकी रहेका चिजहरू चाहिँ हामी हेर्छौँ So this is basically how our engine operates हैन we know various force act गरिरहेको हुन्छ अब यहाँ हामीले अनब्यालेन्स फोर्स भन्ने हिसाबले पहिले सुरुमा भिजुअलाइज गरौँ है त सो there is true and from motion हैन फ्रन्ट एन्ड ब्याक मोसन भइरहेको छ भनेपछि त्यसले एउटा सेकिङ फोर्स त डेभलप गरिरहेको छ नि हैन तल र माथि गइरहेको छ सो युनि डिरेक्सन फोर्स छैन फोर्सको के भइरहेको छ त्यहाँ म्याग्निट्युड चेन्ज भइरहेको छ अब फोर्स नभनौँ we are talking about यसको if we are talking about its velocity मोसनको हिसाबले चाहिँ भेलोसिटीबाट सुरु गरौँ भने भेलोसिटीले डिरेक्सन चेन्ज गरिरहेको छ भेलोसिटीले डिरेक्सन चेन्ज गर्नु भनेको के एक्सेलरेसनको म्याग्निट्युडमा अथवा एक्सेलरेसनको डिरेक्सनमा चेन्ज आउनुभयो सो एक्सेलरेसन इज चेन्जिङ अहिले युनिफर्मली रोटेट भएको जस्तो देखे पनि यहाँ पिस्टनको हिसाबले हेर्ने हो भने देयर इज नन युनिफर्म मोसन हैन डेफिनेटली माथि गएर पनि रोकिनु परेको छ तल आएर पनि रोकिनु परेको छ भनेपछि
there is ununiformity in acceleration. चेन्ज इन एक्सेलरेसन भन्ने बित्तिकै यो पिस्टनको जुन मास छ त्यो मासले के गराउँछ, देयर इज चेन्ज इन फोर्स है। सो यहाँ अब भित्रपट्टिबाट एउटा एक्सप्लोजन भइसकेपछि अथवा कम्बसन भइसकेपछि त्यो फोर्सले यसलाई धकेल्छ। आफ्टर सर्टेन डिस्टेन्स इट निड्स टु कम ब्याक हैन। त्यो फोर्समा इनर्सिया फोर्सको कारणले त्यो यसको एक्सपेक्टेसन के हो, यो त गइरौँ भन्ने हो नि, तर रेसिप्रोकेटिङ फोर्सको कारण यो चाहिँ उल्टोतिर आउनुपर्ने हुन्छ। सो इन अ वे रेसिप्रोकेटिङ फोर्स र यो इनर्सिया फोर्स दे विल ब्यालेन्स इच अदर आउट है। भनिसकेपछि के रेडियल डिरेक्सनमा यसमा फोर्स चाहिँ हुँदैन त भन्ने चिज चाहिँ होइन। अब यहाँनिर के रहन्छ भन्दाखेरि मेरो कनेक्टिङ रडको भन्दा नि क्र्याङ्कको यदि फोर्स क्र्याङ्कमा बेरिङतिर लाग्ने मेन बेरिङमा लाग्ने फोर्सलाई मैले हेरेँ भने इट हेज टु कम्पोनेन्ट, एउटा एफयु र एफबिभी भनेको छ, एउटा होरिजेन्टल कम्पोनेन्ट एउटा भर्टिकल कम्पोनेन्ट। फोर्स अन बेरिङ होरिजेन्टल, फोर्स अन बेरिङ भर्टिकल भनेको है त। सो यो दुईटा फोर्स यहाँनिर एज अ अनब्यालेन्स फोर्सको रूपमा लागिरहेको छ। ठिक, यो फोर्स कसरी डेभलप हुन्छ भन्दाखेरि अब यहाँनिर पिस्टनमा हेर्ने हो भने अर्को एउटा अनब्यालेन्स फोर्स के छ, एफएन इज अनब्यालेन्स्ड हैन। यसलाई ब्यालेन्स गर्ने फोर्स यहाँ छैन, तलपट्टिबाट केही फोर्स भएको भए त हुन्थ्यो। यहाँ रियाक्सन दिइरहेको छ है, यो एउटा चिजमा चाहिँ एकदम स्टुडेन्ट्सहरू कन्फ्युज हुने गरी पाइन्छ। सिस्टममा आफैमा ब्यालेन्स भएको छैन, रियाक्सन दिनु परिरहेको छ कि। ठिक छ, अनब्यालेन्स भएको हुनाले नै रियाक्सन फोर्स आयो। जस्तो मैले यो पछाडिपट्टिको भित्ताले धकेल्दै गर्दाखेरि भित्ताले रियाक्सन किन गर्नु पर्यो भन्दाखेरि मेरो फोर्स आफैमा ब्यालेन्स भएको छैन, त्यसले ब्यालेन्स गरिदिनु परेको हो नि। नत्र भने फेरि के गर्छ तिमीहरूले, ओके एफआरले ब्यालेन्स गर्यो, एफएन मासतिर गयो, अब यो नर्मल फोर्सलाई पनि ब्यालेन्स गर्ने गरी सिलिन्डर वालले दिन्छ भनेर भने कि सिलिन्डर वालले त्यहाँ एक्ट गर्नु भनेको के हो, देयर इज अननेसेसरी फोर्स डेभलप, आफैमा ब्यालेन्स त भएन नि। जस्तो हामीले रोटेटिङमा पनि यसरी मास लिएर चाहिँ फनफनी घुमिरहेको थियो भने यहाँ स्ट्रिङमा टेन्सन डेभलप हुन्थ्यो, त्यो टेन्सन चाहिँ यहाँ बेरिङमा आउँथ्यो, यसलाई ब्यालेन्स भन्न त पाइएन नि। बेरिङमा एक्स्ट्रा फोर्स आउने बित्तिकै इट्स अनब्यालेन्स, त्यसलाई ब्यालेन्स गर्नुपर्ने भयो। सो यहाँ अनब्यालेन्स फोर्स कतिवटा देखिन्छ भन्दाखेरि दिस टु आर ब्यालेन्स। सो यसलाई क्लोज आउट गरिदिउँ। एफएन इज अनब्यालेन्स्ड, एफबिभी इज अनब्यालेन्स्ड, एफयु इज अनब्यालेन्स्ड अथवा बिएच इज अनब्यालेन्स्ड। ठिक छ। सो हामी केमा इन्ट्रेस्टेड छौँ, वी आर इन्ट्रेस्टेड इन पिस्टन। हामी पिस्टनको पर्सपेक्टिभबाट हेरिरहेछौँ भने होरिजेन्टल्ली पिस्टनमा अनब्यालेन्स फोर्स चाहिँ ब्यालेन्स फोर्स देखिएन हैन, तर होल सिस्टमलाई यदि मैले हेरेँ भने देयर इज होरिजेन्टल फोर्स पासिङ राइट थ्रु द पिस्टन, पिस्टनबाटै पास हुने एउटा अनब्यालेन्स फोर्स छ। दिस इज व्हाट वी कल शेकिङ फोर्स है, दिस इज शेकिङ फोर्स। ठिक छ। अब त्यस्तै अर्को अनब्यालेन्स फोर्स भनेको एफएन र युएन हो। सो यो भर्टिकल्ली जुन म्याग्निट्युडले अप गएको छ, यो होरिजेन्टल्ली किनभने समेसन एफएक्स इक्वल्स टु 0 त हुनु पर्यो। सो यो त्यही हिसाबले अनब्यालेन्स हुने गरी तलतिरपट्टि यसको पनि लागेको छ, इक्वल नै छ भनौँ यसलाई। सो इक्वल फोर्स छ, दुईटा डिरेक्सनमा छ, दुईटा बिचको डिस्टेन्स एक्स छ भनेपछि दिस विल फर्म अ कपल। सो एफएन र एफयुएनले चाहिँ एक्स डिस्टेन्स गरेर, सो एफबिभी टाइम्स एक्स गरे पनि भयो अथवा एफएन टाइम्स एक्स गरे पनि भयो, वाट एभर बी दिस इज अनब्यालेन्स अथवा शेकिङ कपल है। टिल्ट पनि हुन खोजिरहेको छ मेरो सिस्टम भन्ने चिज त्यहाँनिरबाट थाहा हुन्छ। सो यो दुईटा चिजलाई आई निड टु ब्यालेन्स। अब यहाँ त्यही नै चिज भनिएको छ है, यो चाहिँ रेसिप्रोकेटिङ पार्टको फोर्स हो, यो चाहिँ इनर्सिया फोर्स भयो, यो ग्राउन्ड फोर्स भयो, यो भनेको बेरिङमा लाग्ने मेन फोर्स। एफआर र एफआई यो दुईटा चाहिँ यो सिस्टममा हेर्दाखेरि दिस टु आर ब्यालेन्स्ड। सो यसको केही पनि प्रब्लम भएन। होरिजेन्टल फोर्स एफबिएच अथवा एफयु जुन आएको छ, दिस इज अनब्यालेन्स्ड फोर्स है। होरिजेन्टल फोर्स भनेको अनब्यालेन्स फोर्स हो, जसलाई चाहिँ शेकिङ फोर्स भन्छौँ हामी। ठिक छ। सो यसलाई चाहिँ ब्यालेन्स गर्नुपर्ने भयो। सो एफबिएच भन्ने चिज यहाँ कुनै पत्ता लाग्यो भने यतापट्टि चाहिँ त्योसँग बराबरको चाहिँ फोर्स राखिदियो भने इट विल बी ब्यालेन्स। सो अलिकति प्रिभ्यू जसरी गरौँ, हामीले पढिसकेको चिज भएको हुनाले। सो के देखियो भन्दाखेरि यहाँनिर एउटा फोर्स, यो फोर्सको म्याग्निट्युड कति भन्दाखेरि एफबिएच भन्ने फोर्स चाहिँ अनब्यालेन्स गर्नलाई बसिरहेको रहेछ। एफबिएच भनेको के हो, एफबिएच भनेको
यदि यहाँ भर्चुअली एफबिएच फोर्सलाई इक्विभ्यालेन्ट गराउने रेडियस आरमा बस्ने मास भन्यो भने यसलाई के गर्न सकिन्छ एम इन्टु आर अनि कस थिटा गर्न सकिन्छ नि सो मैले भर्चुअली यहाँनिर एउटा फोर्स राखेँ मास राखेँ मैले भर्चुअली राखेको है त्यसको मास यो एम यसको मास हो यसलाई M1 भने ल M1 भनेर एउटा मैले कुनै मास इमेजिन गरिरहेको छु जसले के दिन्छ विच विल गिभ राइज टु द इक्वल फोर्स हैन जसको कस कम्पोनेन्ट के हुन आउँछ यो डिरेक्सनतिर फर्किन आउँछ अहिले जस्ट उल्टो राख्ने सो यसमा यो होरिजेन्टली आउँदाखेरि के हुनु पर्यो यसको कस कम्पोनेन्ट आउनु पर्यो सो M1 R cos थीटा इज माई दिस इमेजिनरी मास यसलाई ब्यालेन्स गर्नु पर्यो कसरी भन्यो नि यसको जस्ट अपोजिट डिरेक्सनमा यदि मैले MIR भनेर ब्यालेन्सिङ फोर्स सेम नै राखिदिएँ भने आर रेडियसमा एमआई मास नै अब के हुनुहुन्छ यसको पनि कस कम्पोनेन्ट यहाँनिर निक्लिन आउँछ विच इज गिभन बाई MIR cos थीटा सो दिस इज भर्चुअली ब्यालेन्स्ड हैन त मैले अपोजिट डिरेक्सनमा एउटा कुनै मास राखिदिएँ यसको पहिले फोर्सबाट यो फोर्स कति मासले दिन्थ्यो किनभने एक्ज्याक्टली त्यहाँ मास त छैन अघिल्लो क्वेसन जस्तो सो इक्विभ्यालेन्ट मास निकाल्यो भने त्यो इक्विभ्यालेन्ट मासलाई नाउ यो रोटेटिङ फोर्समा अनब्यालेन्स फोर्स एक्सिसतिर लागेको हुनाले एक्सिसतिर लागेको हुनाले यो अनब्यालेन्स फोर्स रेसिप्रोकेटिङ फोर्स के भइदियो नाउ इट गट कन्भर्टेड इन्टु मेरो रोटेटिङ फोर्स यो फोर्स डेभलप हुनको लागि यहाँ कति मास हुनुपर्छ भनेर हामी भर्चुअली क्याल्कुलेट गरिरहेका छौँ एकचोटि वी गट द भ्याल्यु हामी के गर्छौँ त्यसको अपोजिटमा लगेर फोर्स राखिदिन्छौँ यहाँनिर डेभलप भइरहेको फोर्स इज एक्चुअली ब्यालेन्सिङ दिस वान है सो इन अ वे इट एपियर्स एज इफ सेकिङ फोर्सलाई चाहिँ हामीले ब्यालेन्स गर्न सक्छौँ होला अब अर्को कन्डिसन छ एफएन मासतिर जान्छ एफबिभी तलतिर जान्छ सो यो दुईटाले के गर्छ इट विल डेभलप अ कपल है यो दुईटाले कपल डेभलप गर्छ अनि एउटा हेलो हजुर म क्लासमै थिएँ भनौँ न ओके सो अब बाँकी रह्यो यो एफएन र एफपिभी यो त्यसले चाहिँ यो दुईटाले चाहिँ के गरेको छ भन्दाखेरि अनब्यालेन्स रूपमा कपल फर्म गरिरहेको छ मेरो होइन सो यो कपललाई ब्यालेन्स गर्नको लागि पहिले सुरुमा लेट्स इभ्यालुएट यसको पनि त के कस साइन कम्पोनेन्टको रूपमा त के निक्लेला पक्कै पनि सो यसमा साइन थीटा भनेर चाहिँ अहिलेलाई आउने भयो भनौँ अब समस्या के छ दिस पोजिसन एक्स अघिसम्म चाहिँ यो ठिटाको हिसाबले के भेरा भइरहेको थियो भन्दाखेरि यहाँको फोर्स भेरा भइरहेको थियो तर फोर्सको लाइन अफ एक्सन ओरिजिनल फोर्सको लाइन अफ एक्सन चेन्ज भएको थिएन अहिले कस ठिटाको टर्ममा यदि साइन ठिटाको टर्ममा लिएर गयो भने के देखिन्छ भन्दा यहाँनिरको म्याग्निच्युड विल बी इन टर्म्स अफ साइन थीटा सो अहिलेलाई एफ भनेको यहाँ लागेको यो एफबी भनेको त्यहाँ लागेको फोर्स र साइन थीटा नै भनौँ अहिलेलाई नट एन इस्यु ठिक छ तर यतापट्टि लाग्ने फोर्स इट सुड बी इक्वल सो यो पनि एफबी साइन थीटासँग इक्वल भयो जस्ट डिरेक्सन फरक परेको छ डिरेक्सन केमा डिपेन्डेन्ट हुन्छ भन्दाखेरि डिरेक्सन नाउ इट डिपेन्ड्स अन एक्स एक्स भन्ने पोजिसन पनि त यो ठिटा अनुसारले फरक छैन र हेर त यदि मेरो ठिटा 0 छ भने माई अब्जेक्ट विल बी एट आउटर डेड सेन्टर होइन आउटर डेड सेन्टरमा पर्ने सबभन्दा उता जाने भयो यदि मेरो ठिटा चाहिँ कति छ भन्दाखेरि 180 छ भने अहिले त मैले क्लकवाइज घुमाइरहेको छु नि त यसरी सो यतापट्टि आउँदाखेरि के हुनुपर्ने भयो यो इनर डेड सेन्टरमा आउने भयो है इनर साइडमा चाहिँ यो बस्ने भयो भनिसकेपछि त एक्सको डिस्टेन्स यहाँनिरको यो फोर्स चाहिँ यहीँबाट लाग्छ इट्स नट एन इस्यु यो फोर्स चाहिँ कहाँनिरबाट लाग्छ भन्ने चिजमा इट डिपेन्ड्स अन थीटा सो अघिसम्म चाहिँ यो अनब्यालेन्स फोर्स निकाल्दाखेरि चाहिँ कस थीटा भए पुग्थ्यो केही प्रब्लम थिएन अब कपललाई ब्यालेन्स गर्नको लागि त के हुने रहेछ थीटाको चाहिँ भ्यालु त दुईचोटि चाहिँ मेरो इक्वेसनमा आउने भयो नि
एउटा फोर्सको म्याग्निट्युडमा पनि आउने भयो, अर्को डिस्टेन्समा पनि आउने भयो भनेपछि नाउ इट हेज सर्टेन इफेक्ट है। हुन्छ के भन्दाखेरि 2 थीटाको टर्ममा आइदिन्छ अनि आई क्यान नट पर्फेक्टली ब्यालेन्स इट। मैले थीटामा पो लगेर मास राख्न सक्छु त, सो द्याट इट विल अलवेज बी अपोजिट। यदि पोजिसन यहाँ छ भने यहाँ लगेर, जस्तो यदि पोजिसन यहाँ छ भने मासलाई अहिले 0 बाटै सुरु गर्छु है त म। यदि पोजिसन यहाँ छ भने मास यहीँ बस्ने रे, ब्यालेन्सिङ मास है। यदि पोजिसन यहाँनिर छ भने सेकेन्ड इन्स्ट्यान्टमा मेरो ब्यालेन्सिङ मास यहाँ पुग्ने रे, B1, दिस इज M1। सुरुमा चाहिँ सँगै थिए ब्यालेन्सिङ र रेसिप्रोकेटिङ, त्यसै के भयो यो थीटाले एङ्गलले जाँदाखेरि ऊ चाहिँ 2 थीटाले जान्छ अरे हैन। सो जतिखेर यो चाहिँ भर्टिकल हुन्छ त्यतिखेर मेरो ब्यालेन्सिङ चाहिँ के हुन्छ फेरि B3, अब थर्ड इन्स्ट्यान्ट भनौँ M3, M माथि हुँदाखेरि B3 चाहिँ 180 मा गइसक्ने रहेछ। मेरो मास चाहिँ M1 मा आउँदाखेरि के हुने रहेछ फेरि यो त 360 डिग्री रोटेट गरिसक्यो हुने रहेछ। 180 डिग्रीमा उ छ भने ब्यालेन्सिङ B4 चाहिँ यतापट्टि आउने भयो हैन। सो दुई सर्कल लगाइसकेपछि भेट हुन्छ यिनीहरूको है। एउटाको स्पिड 1 छ, अर्कोको स्पिड 2 छ। अब यही अब्जेक्टको रोटेसनमा मैले मास हालेर ब्यालेन्स गर्नु छ, तर ओमेगा चाहिँ डिफ्रेन्ट बनाउने भनिसकेपछि नाउ आई क्यान नट डु द्याट। त्यो रिजनले गर्दाखेरि कहिलेकाहीँ ब्यालेन्स भएको देखिन्छ, कहिलेकाहीँ अनब्यालेन्स अझ एक्सट्रिम पोजिसन भएको, एउटा फोर्स यता जाँदाखेरि ब्यालेन्सिङ अर्कोतिर गएको पनि देखिन्छ। सो कम्प्लिटली ब्यालेन्स चाहिँ सधैँ नहुने भयो होइन, कुनै कुनै इन्स्ट्यान्टमा कम्प्लिटली ब्यालेन्स हुने भयो। र मैले सधैँ दिने गरेको इक्जाम्पल के हो, बिग्रेको घडी जस्तो भयो यो। कहिलेकाहीँ त्यो राइट टाइम देखाउँछ दिनमा 2 चोटि, अरू बेला चाहिँ के हुन्छ देयर विल बी सर्टेन डिफरेन्स, देयर विल बी सर्टेन इरर है त। सो त्यही चिजलाई नै यहाँ एक्सप्लेन गरिएको छ। भर्टिकल फोर्स र एफएन फोर्स, यो दुईटाले चाहिँ एफएन टाइम्स एक्स अथवा बिबिएक्स टाइम्स एक्स गरेर चाहिँ कपल फर्म गर्छ, जसलाई चाहिँ हामी अनब्यालेन्स कपल अथवा सेकिङ कपल भनेर भन्छौँ है। एङ्गलको कुरा चाहिँ यसमा गरिएको छैन, जस्ट सिम्पली के भनेको छ भन्दाखेरि हामीले ब्यालेन्स गर्दाखेरि सेकिङ फोर्स र सेकिङ कपल दुईटैमा एङ्गलको इफेक्ट भिन्दा भिन्दै भएको हुनाले है यो ब्यालेन्स गर्नुपर्ने चिज हो, तर हामीले कम्प्लिटली ब्यालेन्स गर्न सक्दैनौँ। सो रेसिप्रोकेटिङ मासेस क्यान ओन्ली बी पार्सियल्ली ब्यालेन्स्ड भन्छ। अब यसलाई ओन्ली भन्ने वर्ड चाहिँ यहाँ एकदम बोल्ड वर्ड हो होइन। अहिलेको हामीले पढेको इजी टेक्नोलोजीले चाहिँ यति भन्छ भनौँ न। हामीले सबै पढ्ने बेला मास कन्सटेन्ट भनेर पढेका छौँ। रकेटको केसमा गयो भने मास इज भेरिएबल होइन, यति धेरै कम्बस्ट भएको हुन्छ कि मासै चेन्ज हुन्छ। सो त्यस्तै गरी यो सधैँलाई चाहिँ यो हुनसक्छ भन्ने छैन है। यसलाई अब डाइनामिक लोडिङ गर्ने कन्डिसन, मेबी मासलाई चेन्ज गरेर ब्यालेन्स गराउन सकिन्छ भने सिरिन्ज इफेक्टहरू होइन। मैले रोटेटिङ भइरहेको अब्जेक्टबाट मास एड गरेर मास निकाल्ने गर्न सक्छु भने त आई क्यान गेट वाट एभर फोर्स आई वान्ट नि होइन। तर जनरल कन्डिसनमा यसरी इन्जिन ब्लकहरूमा चाहिँ युज भएको मासको रुललाई चाहिँ युज गरेर चाहिँ पर्फेक्टली ब्यालेन्स गर्नलाई चाहिँ अहिले नै सकिँदैन है। हाम्रो स्कोपले चाहिँ भ्याउँदैन भनौँ न, हुँदै हुँदैन भन्ने चिज चाहिँ होइन। यहाँ ओन्ली नै भनेको हुनाले दिस ओन्ली इज ओन्ली फर आवर एकाडेमिक पर्पस है। रियल केस सिनेरियोमा छन् टेक्नोलोजीहरू ग्रो अप भइरहेका छन् है त। सो लेट्स लुक फर्दर इन्टु एनालाइटिकल मेथड फर भेलोसिटी एन्ड एसेलेरेसन। यो चाहिँ हाम्रो सिलेबसको हिसाबले चाहिने चिज भयो, तर यहाँ जानुभन्दा पहिले लेट्स लुक इन्टु समथिङ एल्स है। ओके, लेट्स लुक इन्टु क्लाइन एप्रोच। अब क्लाइन एप्रोच भनेको कस्तो भन्दाखेरि इट्स सेम पिस्टन सिलिन्डर राइट। सो हामीले लास्ट सेमेस्टरमा पढिसकेको चिज वन्स अगेन हामी हेर्दैछौँ है त। सो लेट दिस बी ए बी सी, अब नाम आफ्नो हिसाबले जे राख्न नि पाइयो। एङ्गल हियर इज थीटा। सो अब यसको भेलोसिटी डायग्राम के हुन्छ ल, हामीले गरिसकेको चिज हो। वाट विल बी इट्स भेलोसिटी डायग्राम, वाट विल बी इट्स एक्सेलरेसन डायग्राम। सो भेलोसिटी डायग्राम बनाऊ। भेलोसिटी के हुन आउँछ, इट सुड बी, यसको भेलोसिटी इट्स प्यारलल टु दिस होइन। सो भेलोसिटी अफ ए चाहिँ के हुनु पर्यो, यसरी होरिजेन्टल्ली बन्नु पर्यो। पहिले सुरुमा जेरो के को हुन्छ भन्दाखेरि यहाँ बाहिर डी भन्ने पोइन्ट मैले एज्युम गरेँ भने सिडी, ल अहिलेलाई आइ एम किपिङ यहाँनिर दिस पोजिसन इज फर सी एन्ड दिस पोजिसन इज फर डी होइन। यी भनेका फिक्स्ड पोइन्टहरू हुन्, ठिक छ। सो भेलोसिटी अफ बी के हुन आउँछ,
यसको त ओमेगा कन्स्ट्यान्ट छ हैन अहिले मैले क्लकवाइजै घुमाइदिएँ भनेपछि इट्स भेलोसिटी विल बी समथिङ लाइक दिस ठीक सो दिस गिभ्स मी भेलोसिटी अफ सी सरी भेलोसिटी अफ बी सो यो पोइन्ट चाहिँ के भयो बी भन्ने पोइन्ट भयो त्यसपछि ए र बी को हिसाबले हेर्दाखेरि भेलोसिटी के हुनु पर्यो यो भन्दा परपेन्डिकुलर हुनु पर्यो सो इट शुड बी समथिङ लाइक दिस हैन यसले कहाँनेरि काट्यो यो पोइन्टमा सो दिस मस्ट बी ए सो दिस इज भेलोसिटी अफ ए है ठीक छ के पनि प्रब्लम छैन होला यो तिमीहरूले रिजल्ट नआए पनि लगभग पास गरिसकेका सब्जेक्ट त होला नि लेट्स एज्युम द्याट र अब भेलोसिटी डायग्रामलाई लेट मी चेन्ज कलर यसलाई अलिकति उतातिर लिएर गइदिउँ है त ल ठीक छ सो दिस इज माई भेलोसिटी डायग्राम नाउ लुक इन्टु एक्सेलरेसन डायग्राम एक्सेलरेसन डायग्राम बनाउँदाखेरि वन्स अगेन मेरो फिक्स भएको पोइन्ट के हो भन्दाखेरि सी भन्ने पोइन्ट फिक्स छ मेरो डी भन्ने पोइन्ट फिक्स छ हैन मेरो चाहिँ दुईटा पोइन्ट फिक्स छ अब सीबाट बीको एक्सेलरेसन यसको त ओमेगा कन्स्ट्यान्ट छ रेडियल कम्पोनेन्ट हुँदैन यसको चाहिँ सरी टेन्जेन्सियल कम्पोनेन्ट हुँदैन रेडियल कम्पोनेन्ट मात्र हुन्छ कता जानु पर्यो बी भन्ने चाहिँ टुवार्ड सेन्टर आउनु पर्यो सो इट सुड कम लाइक दिस है यहाँ के पर्नु पर्यो मेरो बी पर्नु पर्यो यहाँ बनाएको चिज के हो एक्सेलरेसन अफ बी को रेडियल कम्पोनेन्ट हो रेडियल भने पनि यही हो अथवा एक्सेलरेसन अफ बी भने पनि यही हो देयर इज नथिङ डिफरेन्स अबाउट इट सो बी पत्ता लाग्यो ए को के हुन्छ ए इज अगेन होरिजेन्टल है यसलाई किन हिडन बनाए मलाई थाहा छैन सो लेट मी सिम्पली ड्र दिस यो चाहिँ होरिजेन्टल नै बन्नु पर्यो हैन सो यो लाइनमा एक्सेलरेसन अफ ए पर्छ भन्ने चिज हो अब बीबाट एमा जाँदाखेरि यसको दुईटा कम्पोनेन्ट निक्लिन्छ म बीमा पसिसकेको छु भनेपछि एक्सेलरेसन अफ ए विथ रेस्पेक्ट टु बी को रेडियल कम्पोनेन्ट एक्सेलरेसन अफ ए विथ रेस्पेक्ट टु बी को टेन्जेन्सियल कम्पोनेन्ट रेडियल कम्पोनेन्ट v स्क्वायर बाई आर गर्यो भने आउँछ v स्क्वायर हाम्रो यहाँनेरि छ है भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी चाहिँ हाम्रो यहाँनेरि फर्केर बसेको छ यसको म्याग्निट्युड त्यहाँबाट निकाल्थ्यौँ अनि यो एबी को पोजिसन डायग्रामबाट डिस्टेन्स निकाल्थ्यौँ सो v स्क्वायर बाई आर गर्थ्यौँ अनि जुन भ्यालु आउँथ्यो त्यो भ्यालुलाई हामी प्लट गर्थ्यौँ प्लट गर्दाखेरि टुवर्ड्स बी प्लट हुनु पर्यो हैन सो यहाँबाट बीतिर गएको डिरेक्सनमा बीतिर जाने डिरेक्सनमा के हुनु पर्यो एक्सेलरेसन अफ ए विथ रेस्पेक्ट टु बी को रेडियल कम्पोनेन्ट एक्ज्याक्टली प्लट हुन्छ भने टेन्जेन्सियल कम्पोनेन्ट के हुन्छ यो भन्दा परपेन्डिकुलर हुनुपर्छ सो परपेन्डिकुलर टु दिस नाउ वी हेभ टेन्जेन्सियल कम्पोनेन्ट है यो एंगल 90 हुने गरेर एक्सेलरेसन अफ ए विथ रेस्पेक्ट टु बी को टेन्जेन्सियल कम्पोनेन्टको डिरेक्सन त्यहाँ प्लट गरे दुईटै डिरेक्सनले यो पोइन्टमा काट्यो भने दिस मस्ट बी पोइन्ट ए है सो एक्सेलरेसन अफ ए पत्ता लाग्यो एक्सेलरेसन बी पत्ता लाग्यो यो पोइन्ट भनेको सी पनि पोइन्ट यही हो र डी भन्ने पोइन्ट पनि यही हो ठीक छ सो दिस इज हाउ वी डेभलप्ड ए भेलोसिटी एन्ड एक्सेलरेसन डायग्राम इन लास्ट सेमेस्टर अथवा लास्ट इयरै भन्दा नि फरक नपर्ला हैन धेरै भइसक्यो सो दिस इज बिन डन अब यसलाई नै अब ग्राफिकल चाहिँ ग्राफिकल एप्रोच हो तर अलिकति एनालाइटिकल एप्रोचसँग कोरिलेट गर्नेवाला मेथड छ सो लेट्स लर्न द्याट मेथड है यो चाहिँ हामीलाई अहिलेको कोर्समा चाहिँ चाहिँदैन बट इट्स इजियर टु भिजुअलाइज सो सेम पोजिसन डायग्राम सेम थिङ लेट मी सिम्पली ग्राब दिस ल ओके सो दिस इज माई यहाँनेरि सरी ग्रीन कलर न्यू सो दिस इज डी ठीक छ सो अब अघि बनेको चिज भन्दा अलिकति डिफरेन्ट गर्न गइरहेका छौँ what we are doing is AC सँग perpendicular line अब हामी कन्स्ट्रक्सन गर्दैछौँ AC सँग perpendicular line तान्ने र AB लाई पनि एक्सटेन्ड गर्ने so that they meet on some point स्टेप्स म छेउमा लेखिदिन्छु extend AB र यो पोइन्टको नाम M भन्दियो भने र MC perpendicular to AC है एक्सटेन्ड AB टु M एक्चुअली यसलाई एक्सटेन्ड गरे यहाँबाट परपेन्डिकुलर लाइन ताने जहाँ काट्यो त्यो पोइन्टको नाम चाहिँ यम राखेको हैन
यति त हामीले इन्जिनियरिङ ड्रइङमा कति गरे बुझिसकेका छौँ तिमीहरूले। सो त्यसपछिको स्टेपमा के गर्छौँ, यहाँबाट हामीलाई ट्यान्जेन्ट चाहिरहेको छ कि एबाट। सो ट्यान्जेन्ट निकाल्ने तरिका के थियो, यदि सिबीमा चाहिँ ल भनौँ ड्र सर्कल विथ सेन्टर एट बी रेडियस बिएम। सो यहाँनिर के हुने भयो, एउटा टक्क परेको सर्कल तयार भयो। ओके, लेट्स मेक टक्क परेको सर्कल यहाँनिर है ल। ओके, ल हाम्रो सर्कल तयार भयो हैन। सो इफ यु वान्ट आई क्यान चेन्ज द कलर अफ सर्कल। यो सर्कलको कलर पनि चेन्ज गर्दैन, यसलाई पनि के गर्दै पर्पल बनाइदिए। सो इट्स इजियर फर अस टु कोरिलेट। त्यसपछि एबीलाई एज अ डायमिटर बनाएर पनि विथ अबको चाहिँ लेट्स मेक इट अन डार्क ब्लू अथवा इन्डिगो with AB diameter, draw another circle। यहाँबाट यो पर्पल सर्कल र ए पोइन्टमा ट्यान्जेन्ट बनाउनु पर्यो भने हामीले के गर्थ्यौँ इन्जिनियरिङ ड्रइङमा, याद छ? सेकेन्ड इयर फर्स्ट इयर सेकेन्ड पार्टको इन्जिनियरिङ ड्रइङ 2 को डिभिजन भन्ने च्याप्टरमा पछिको ज्योमेट्रिक कन्स्ट्रक्सनको ट्यान्जेन्सी भन्ने च्याप्टरमा चाहिँ यसको पर्पेन्डिकुलर बाइसेक्टर बनाएका थियौँ। सो पर्पेन्डिकुलर बाइसेक्टर गएपछि यहाँनिर सेन्टर पत्ता लाग्यो, त्यो सेन्टरबाट चाहिँ सिबीमा हुने गरी त्यो सेन्टरबाट यसको नाम डी भन्यो भने डीदेखि एसम्म अथवा डीदेखि बीसम्मको चाहिँ रेडियस लिएर सर्कल बनाएका थियौँ होइन। सो वी आर डुइङ सेम थिङ हियर। सो त्यसै गरी चाहिँ अहिलेलाई मैले सर्कल बनाइदिएँ विथ इन्डिगो। सो इन्डिगो नै सही। ल ठिक छ है, हाम्रो सर्कल पनि ट्याक्क लाएर झन्डै झन्डै ठाउँबाटै पास हुने गरी सरी तयार भयो। ठिक छ, अब यसले काटेको दुईटा पोइन्ट है, यसले काटेको नयाँ दुईटा पोइन्टको नाम राख्छौँ हामी, विल किप इट एम भएको छ भने चाहिँ एमएन पिक्यू ल क्यू ल एन भन्ने पोइन्ट यहाँ र अर्को पोइन्ट चाहिँ एमएनओ ओ भन्ने पोइन्ट यहाँनिर। ठिक छ, एनओ भन्ने पोइन्ट चाहिँ मेरो कनेक्ट भयो है। लेट्स नट जम्प इन्टु द्याट, यसो गरौँ अहिलेलाई फर दिस टाइम बिङ हाम्रो यो ब्लू कन्स्ट्रक्सन मात्र हेरौँ है त। फेरि एकछिनपछि धेरै कन्स्ट्रक्सन भनेपछि त्यहाँ तिमीहरूलाई गाह्रो हुनसक्छ। सो ब्लू कन्स्ट्रक्सन मात्र हेरौँ। वाट वी हेभ अ ट्रायङ्गल देयर, पिएमसी भन्ने चाहिँ एउटा ट्रायङ्गल यसरी फर्म भएको छ होइन। के गरौँ, लेट्स रोटेट पिएमसी बाई 90 डिग्री क्लकवाइज डिरेक्सनमा। सो सी यहाँनिर भयो, एम यहाँनिर भयो, बी चाहिँ मास्तिरपट्टि भयो। सो इट गट रोटेटेड लाइक दिस है। अब यो सी ड्यास बी ड्यास र एम ड्यास भनेको छु है मैले। अब के भइरहेको छ यहाँ हेर त, सी ड्यास बी ड्यास भनेको के हो, दिस इज पर्पेन्डिकुलर टु सिबी होइन र। बी ड्यास एम ड्यास भनेको के हो, दिस इज पर्पेन्डिकुलर टु बिएम होइन, विच इज अगेन पर्पेन्डिकुलर टु बी ड्यास एम ड्यास भनेको पर्पेन्डिकुलर टु बिएम हो, विच इज पर्पेन्डिकुलर टु बिएम भनेको के हो, पर्पेन्डिकुलर टु एसी हो नि, एसी हो। भन्नुको अर्थ के हो, बी ड्यास एम ड्यास इज एक्चुअली प्यारलल टु एसी। शत्रुको शत्रु साथी भए जस्तरी होइन, पर्पेन्डिकुलरको पर्पेन्डिकुलर के हुन्छ, प्यारलल हुन्छ। ठिक छ, सो अर्को साइड के बच्यो हामीसँग, सी ड्यास एम ड्यास। सी ड्यास एम ड्यास भनेको के हो, दिस इज एक्चुअली पर्पेन्डिकुलर टु सिएम। एकछिन है,
मैले मिस्टेक सर लेखेछु बीएम परपेन्डिकुलर कसरी हुन्छ मैले रियलाइज गरिसकेँ एकैछिन पख यो यहाँ मिस्टेक लेखिसक्यो माथिपट्टिको यो लाइनलाई अहिलेलाई बिर्सिदियो है आई जस्ट रियलाइज इट माथिको बिएम र तलको बिएममा म कन्फ्युज भएँ सो अहिलेलाई सी ड्यास एम ड्यास इज परपेन्डिकुलर टु सिएम ठिक छ यो त यही सिएमलाई नै घुमाएको हो तर सिएम भनेको के हो सिएम इज एक्चुअली परपेन्डिकुलर टु एसी सो यहाँनिर हो क्या एक्चुअली सिएम इज एक्चुअली परपेन्डिकुलर टु एसी भन्नुको अर्थ सी ड्यास एम ड्यास के हुनु पर्यो दिस मस्ट बी प्यारलल टु एसी है गर्न खोजेको रिलेसन यो थियो जस्ट उल्टो साइडमा गरिछु मैले बी ड्यास एम ड्यासलाई प्रब्लम छैन है बी ड्यास एम ड्यास इज परपेन्डिकुलर टु बिएम त्यही बिएमलाई नै 90 डिग्रीमा घुमाएको हो भनेपछि इट्स परपेन्डिकुलर टु बिएम अथवा आई क्यान राइट इट इट्स परपेन्डिकुलर टु एबी के भन्दाखेरि बिएम र एबी के छ इट्स कोलिनियर स्ट्रेट लाइनमा छ ठिक सो यो चिजमा लेट्स ट्राई टु इन्ट्रोड्युस दिस यहाँ के भइरहेको छ ब्लू कलरले नै लेख्छु यो के हो दिस लाइन इज एक्चुअली प्यारलल टु एसी यो लाइन के हो दिस लाइन इज perpendicular to BC this line is perpendicular to BA हैन र सो BC सँग perpendicular हुने BA सँग perpendicular हुने र AC सँग प्यारलल हुने मेरो भेलोसिटी डायग्राम कसरी बनेको रहेछ BC सँग perpendicular BA सँग perpendicular र AC सँग प्यारलल बनेर बनेको रहेछ हैन यही चीज कन्क्लुजनलाई मैले सिम्पली केही म्याजिक गरेको छैन कपी मात्र गरेर तल लिएर गएँ and let me paste it here कता पेस्ट भयो okay let me paste it here ल मैले सिम्पली त्यसलाई यहाँनिर पेस्ट गर्दै के रहेछ त मेरो भेलोसिटी डायग्राम चाहिँ परपेन्डिकुलर टु सीबी हुनुपर्ने रहेछ है मेरो सी ड्याश बी ड्याश परपेन्डिकुलर टु सीबी छ नि त मेरो भेलोसिटी डायग्राम चाहिँ परपेन्डिकुलर टु बीए हुनुपर्ने रहेछ मेरो बी ड्याश एम ड्याश भनेको के हो इट्स परपेन्डिकुलर टु एबी हैन र मेरो भेलोसिटी डायग्राम चाहिँ प्यारलल टु एसी हुनुपर्ने रहेछ मेरो सी ड्याश एम ड्याश इज प्यारलल टु एसी भनेपछि यो जुन ट्रायंगल बन्यो नि क्लाइन कन्स्ट्रक्सनमा यो स्टेप गरिसकेपछि बीएम र सी जुन एउटा ट्रायंगल बनेको छ त्यो ट्रायंगललाई 90 डिग्री रोटेट गराइदिए भने के हुन आउँछ आई हेभ प्रिपेयर्ड माई भेलोसिटी डायग्राम इजिली के टाउको दुखाइ नै छैन ठिक छ सो द्याट्स माई भेलोसिटी डायग्राम है क्लियर छ सो अब भेलोसिटी डायग्राम हामीलाई किन चाहिएको थियो म्याग्निट्युडहरु निकाल्नलाई रेशियो निकाल्नलाई र डिरेक्सन निकाल्नलाई एक्ज्याक्टली डिरेक्सन निकाल्नलाई चाहिँ यो एप्लिकेबल नहुन सक्छ यो कन्स्ट्रक्सन डिरेक्सन चाहिँ 90 डिग्रीले रोटेट गर्नुपर्ने छ तर रेशियोको हिसाबले यदि एक्ट गर्ने हो भने त डेफिनेटली यहाँनिर निकालेको भेलोसिटीहरुलाई चाहिँ यहाँ पनि के गर्न सकिन्छ फर एक्जाम्पल velocity of A divided by CM is equals to velocity of B divided by BC is equals to velocity of AB अर्को के को भयो velocity of A यसको भयो तीनटा हुन्थ्यो त अर्को पोइन्ट खोइ पखाइ त ABC एकैछिन नि velocity of B velocity of A छैन velocity of D छैन A दुईटा रिलेसन त हो नि ठीक छ सो अब रिलेटिभ भेलोसिटी को हिसाबले हेर्छौ भने चाहिँ भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A हैन भेलोसिटी अफ B विथ रेस्पेक्ट टु A डिवाइडेड बाइ यसको साइड भनेको परपेन्डिकुलर सो BM should be equals to ओमेगा है सो यसरी हामी एकैचोटी के पनि गरेको छैन पोजिसन डायग्राममै दुईटा कन्स्ट्रक्सन गरेको भरमा नाउ दिस ट्रायंगल इज बिहेभिङ एज अ भेलोसिटी डायग्राम है ठीक छ सो यति एउटा कन्स्ट्रक्सनले मलाई के दिन्छ दिस गिव्स मी भेलोसिटी डायग्राम अब सिमिलरली नै हामी यो त्यसपछि यो कन्स्ट्रक्सन के को लागि गरिरहेछौँ भन्दाखेरि वी आर ट्राइङ टु डेभलप एसेलेरेसन डायग्राम है सो एसेलेरेसन डायग्रामको लागि यो प्रोसेस गर्यो एन भन्ने चिजलाई के गर्ने एन ले चाहिँ केलाई काट्नु पर्यो क्यू लाई काट्नु पर्यो सो एन क्यू काटिँदै तलपट्टि एउटा पोइन्टसम्म पुग्यो
जसको नाम राखिदिउँ PMN क्यू होइन यो त थीटा एंगल भनेर दिएको हो सो NO तल गएर केमा मिट भयो भन्दाखेरि MNOP ओके P भन्नेमा मिट भयो र बिचमा कहाँनेरि काट्यो Q भन्नेमा काट्यो भने मैले यहाँनेरिबाट निकाल्न सक्छु एउटा प्यारालेलोग्राम जसरी मैले MBC भनेर निकालेँ which turned out to be my triangle मैले अब यहाँबाट प्यारालेलोग्राम के निकाल्छु भन्दाखेरि QBCP है यस्तो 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 खालको जुन स्ट्रक्चर छ यो स्ट्रक्चरलाई मैले यदि ताने भने दिस स्ट्रक्चर इज इक्विभ्यालेन्ट टु यहाँनेरि बनेको वाला स्ट्रक्चर एक्सेलेरेसन डायग्राम चाहिँ त्यसले मलाई दिन्छ है सो हाइलाइटरको रुलमा जाउँ लेट्स ट्राई विथ येलो सो प्यारालेलोग्राम भन्नुभयो कि क्वाड्रिलेटरल क्वाड्रिलेटरल भनौँ न अहिलेलाई प्यारालेलोग्राम चाहिँ 90 डिग्रीको पोजिसनमा मात्र हुन्छ अरू बेला हुँदैन है सो क्वाड्रिलेटरल सो यो येलोले बनाएको इज माई भेलोसिटी डायग्राम है अनि यहाँनिर जुन यो ग्रिनमा बनेको छ नि यो ग्रिनमा बनेको इज माई एक्सेलेरेसन डायग्राम ल पोजिसन डायग्राममा अलिअलि म्यानिपुलेसन गरेको भरमा आई गट दिस कन्स्ट्रक्सन ठिक छ अब यसलाई पनि भ्यालिडेट गरौँ है त So let's try to validate it. यहाँ के हुनुपर्छ भन्ने चिजमा ल CA should be parallel यो लाइन भनेको इट्स प्यारलल टु मेरो AC हैन सो PC सँग चाहिँ इक्विभ्यालेन्ट भयो है सो यसलाई यो कलर लेखौँ यहाँ चाहिँ के पर्नु पर्यो P र C भन्ने पोइन्टले चाहिँ यसलाई रिप्लेस गरिरहेको रहेछ यो चिजलाई ओके त्यसपछि AB सँग प्यारलल हुने भनेको यसको रेडियल कम्पोनेन्ट AB सँग प्यारलल हुने यसको रेडियल कम्पोनेन्ट भनेको के हो यो हो नि सो यहाँनिर के भइरहेको रहेछ दिस मस्ट बी Q एन्ड दिस मस्ट बी B प्यारलल भयो नि अब यहाँनिर के हो इट्स अ कर्ड सर्कलमा भएको कर्डले के गर्छ इट मस्ट बी पर्पेन्डिकुलर सो PN भन्ने अथवा PQ भन्ने जुन लाइन छ इट इज पर्पेन्डिकुलर टु AQ सो यसको जुन यो पर्पेन्डिकुलर वाला छ नि योसँग पर्पेन्डिकुलर हुने यहाँ पखै मैले नेमिङ उल्टो पाल्टो गरेँ लेट मी रिनेम दिस कुन कहाँ छ चाहिँ अब अघि जस्तो मोडिफिकेसन चाहिँ गर्नुपर्छ लोकेसन अथवा डिरेक्सन चाहिँ एक्ज्याक्ट हुँदैन तर रेसियोमा कन्भर्ट गर्न चाहिँ मिल्ने हो के त्यो भएको हुनाले दिस इज एक्चुअली प्यारल कुन चाहिँ मेरो प्यारल थियो यहाँ डायग्राम नै एक्ज्याक्ट प्यारलमा बनेन छ के है यो भनेको चाहिँ मेरो BC सँग चाहिँ प्यारलल वाला चिज हो नि त सो दिस मस्ट बी Q दिस मस्ट बी एकछिन है दिस मस्ट बी P दिस मस्ट बी C C सँग प्यारलल हुने B B सँग प्यारलल जाने Q र QP चाहिँ पर्पेन्डिकुलर यसरी हो क्या मेरो कन्स्ट्रक्सन ठिक छ सो C बाट P सँग यो यसले चाहिँ के दिइरहेको छ प्यारलल भएर एक्सेलेरेसन अफ A दिइरहेको छ प्यारलल यहाँ हुन सकेको छ है अनि यसको रेडियल कम्पोनेन्ट भनेको के हुनु पर्यो यही लाइनसँग प्यारलल हुनु पर्यो भनेको QB सँग प्यारलल हुनु पर्यो सो QB सँग प्यारलल लाइन मेरो यहाँनिर आइरहेको छ जसमा चाहिँ AB को रेडियल कम्पोनेन्ट देखिरहेको छ सो योसँग पर्पेन्डिकुलर हुने गरी गएको लाइन इज गिभन बाई PQ इज गिभन बाई PQ योसँग पर्पेन्डिकुलर हुने लाइन यहाँनिरबाट आइरहेको छ जसले चाहिँ के दिइरहेको छ टेन्जेन्सियल कम्पोनेन्ट अफ AB दिइरहेको छ है दिस इज टेन्जेन्सियल कम्पोनेन्ट के बच्यो त अब ओके BC को रेडियल कम्पोनेन्ट एलोङ यहीसँग प्यारलल बन्नुपर्छ सो BC यहीँनिर प्यारलली बनेको छ सो फ्लिप एन्ड ट्विस्ट चाहिँ छ यो क्वाड्रिलेटरल एक्ज्याक्टली जस्तो चाहिँ हुँदैन के अरे भेलोसिटी डायग्राम जस्तो 90 डिग्रीमा घुमाउने भन्ने लजिकले यसलाई काम गर्दैन तर यहाँ एउटा एडभान्टेज भनौँ के भएको छ भन्दाखेरि मेरो पोजिसन डायग्रामबाट आएको डिस्टेन्स रेसियो चाहिँ सेम आएको छैन इट्स दिस बोथ क्वाड्रिलेटरल आर सिमिलर क्वाड्रिलेटरल भन्न त पाइयो नि हैन चारवटा साइड जुन साइड प्यारलल हुनुपर्ने थियो त्यो साइड यहाँ प्यारललले पनि बनेको छ द्याट्स बिन भेरिफाइड त्यो हुँदाखेरि मेरो एक्सेलरेसन अफ B को रेडियल कम्पोनेन्ट डिभाइडेड बाई यहाँनिर आएको डिस्टेन्स BC भनेको के हुनुपर्छ दिस मस्ट बी इक्वल्स टु ओमेगा स्क्वायर हैन र के भन्दाखेरि यही पोजिसन डायग्राममा BC भनेको के हो इट्स रेडियस सो रेडियल कम्पोनेन्ट भनेको कसरी निकालेको थियो ओमेगा स्क्वायर बाई R गरेर निकालेका थियौँ
So BC is R, so this should be equal. This must be equal to, अब आयो रमाइलो चिजहरू, एक्सेलेरेसन अफ ए विथ रेस्पेक्ट टु बी को रेडियल कम्पोनेन्ट, एबी को रेडियल कम्पोनेन्ट केले दिन्छ, बीक्यू ले दिन्छ भनेपछि चाहिँ डिभाइडेड बाई बीक्यू. यो कलर अलि नदेखिने खालको लाग्यो है. सो लेट मी चेन्ज दिस टु रेड. ठिक छ. एन्ड अगेन दिस मस्ट बी इक्वल टु, अब के को चाहियो त, एक्सेलेरेसन अफ बी को भयो, रेडियल कम्पोनेन्ट भयो, टेन्जेन्शियल कम्पोनेन्ट चाहियो ए विथ रेस्पेक्ट टु बी को टेन्जेन्शियल कम्पोनेन्ट. सो दिस इज गिभन बाई डिभाइडेड बाई पिक्यू. ठिक छ. र यो सबै चिज केसँग इक्वल हुनुपर्छ, ओमेगा स्क्वायर जुन चाहिँ हाम्रो कन्स्ट्यान्ट छ त्योसँग इक्वल हुनुपर्छ. द्याट्स वाइ दिज हेभ सर्टेन रेसियोज. सो दिस इज क्लाइन कन्स्ट्रक्सन जसमा पोजिसन भेलोसिटी डायग्राम र एक्सेलरेसन डायग्राम बनाएको हो, ग्राफिकल एप्रोच जस्तो नै छ, तर केमा बनाएका छौँ, एभ्रिथिङ इज कन्स्ट्रक्टेड विदिन आवर पिस्टन सिलिन्डर अथवा पोजिसन डायग्राममा हामीले बनाएको छौँ. लास्ट सेमिस्टरतिर यो चिज किन पढेनौँ भन्दाखेरि लास्ट सेमिस्टर हामीलाई के पढ्नु थियो, रेसिप्रोकेटिङ इन्जिन मात्र होइन, यसमा कोरिलेस कम्पोनेन्ट भएको, क्विक रिटर्न मेकानिजम, वी ह्याड लर्न एभ्रिथिङ. त्यतिखेर यो भनेको त के हुन्थ्यो, हामीलाई 20 थरीको मेकानिजम पढ्नु छ अनि एक थरीकोमा चाहिँ एप्लाई हुने मेथड, त्यही भएर वी नेग्लेक्टेड इट. अहिले हामी के गरिरहेछौँ, वी आर स्टार्टिङ भेलोसिटी एन्ड एक्सेलरेसन डायग्राम पर्टिकुलरली फर पिस्टन सिलिन्डर मात्र. हाम्रो सिलेबसले अब त्यो एउटा लिमिटेसन गराइदिएको छ होइन. इन्जिन फोर्सेसको लागि चाहिँ ग्राफिकल मेथड फर भेलोसिटी एन्ड एनालाइसिस भनेको छ नि. सो हामीले लास्ट सेमिस्टरमा पढेकै ग्राफिकल मेथड यहाँ एप्लाई भयो, त्यसमा डाउटै भएन होइन. हामीले माथि यहाँ गरिसक्यो, त्यो चाहिँ तिमीहरूलाई एक हिसाबको रिभिजन भयो भने अब त हामीलाई यो बाहेकको अरू केस पढ्नुपर्ने छैन नि. त्यो भएको हुनाले यही केसमा एप्लाई हुने एउटा बिचको एप्रोच भनौँ न, जसले चाहिँ भेलोसिटी डायग्रामको एप्रोक्सिमेसन, एक्सेलरेसन डायग्रामको एप्रोक्सिमेसन बनाउँछ. यो क्यालकुलेसनमा युज हुन्छ, यसले डिरेक्सन एक्ज्याक्टली दिइरहेको चाहिँ हुँदैन होइन. के भन्दाखेरि यो डायग्रामलाई घुमाउनु पर्ने अथवा मेनिपुलेसन गर्नुपर्ने हुन्छ. बट स्टिल भेलोसिटी डायग्राम भनेर छुट्टै बनाइरहनु पर्ने, एक्सेलरेसन डायग्राम भनेर छुट्टै बनाउनु पर्ने. यहीँबाट पनि के भयो, ग्राफिकली आई क्यान ह्याभ सम रेसियोज. यही डायग्राममा बनेको डिस्टेन्सबाट चाहिँ के निक्लिरहेको छ, मेरो भेलोसिटी र एक्सेलरेसनको भ्यालु निक्लिरहेको छ भने दिस इज अनदर एप्रोच द्याट वी इम्प्लिमेन्ट है त. सो हामीले सिलेबस अनुसारको इन्जिन फोर्स एनालाइसिसको ग्राफिकल फोर्समा जानलाई चाहिँ जुन यो भेलोसिटी र एक्सेलरेसनको ग्राफिकल निकाल्ने मेथड थियो, डिटेलमा योभन्दा कति कम्प्लेक्स स्विभल बक्सदेखि लिएर चाहिँ यो कोरिलेस कम्पोनेन्ट आउनेसम्मको हामीले गरिसकेका थियौँ भने अहिले सिम्प्लिफाइड फर्ममा एउटा रिभिजन गऱ्यौँ र क्लाइन एप्रोच भनेर वी हेभ लर्न्ड इट है. बट दिस इज नट इनफ. यो यसरी मिल्नुको कारण यो कोइन्सिडेन्स हो कि यो कुनै उ पनि छ, यसमा कुनै लजिकल रिजनिङ पनि छ यसमा, के हो यो? मजाको लजिक छ यो, अरू केही पनि त्यस्तो स्पेसिफिक होइन. हामीसँग रेसियो फ्री छौँ कि हामीले क्यालकुलेसन गर्दाखेरि डायग्राम तिमीले 1:2 रेसियोमा यो बनाऊ चाहे यो बनाऊ, के फरक पर्छ त, पर्दैन नि है. सो यसको म्याग्निच्युड के हुन्छ, एउटा रेसियोमा जान्छ. हामीलाई कन्कुरेन्ट ट्रायङ्गल चाहिएको छैन है, हामीलाई चाहिएको के हो, सिमिलर ट्रायङ्गल चाहिएको हो. त्यो पार्ट क्लियर हो. सो सिमिलर ट्रायङ्गल पाउनको लागि सबसे इजिएस्ट अथवा हामीले जुन मेथड्सहरू लेख्छौँ, कन्कुरेन्टलाई चाहिँ एसएस एसएसए, वी नो द्याट डिटेल होइन. कन्कुरेन्टको लागि त्यो चिज डिटेल थियो भने उसको लागि के हो त, सिमिलर ट्रायङ्गलको लागि के हो, एङ्गल हो नि. यदि एङ्गल्सहरू इक्वल छ, प्यारलल बनेको छ भने जस्तो यो भएको छ, यहाँ ताना चाहे यहाँ ताना चाहे यहाँ ताना, एज लङ एज दिज लाइन्स आर प्यारलल, अल मस्ट बी इक्वल, सेम हुनुपर्छ होइन. भनेपछि जुन हामीले इक्विलिब्रियम कन्डिसन भनेर बनाउँछौँ नि, इक्विलिब्रियम कन्डिसनमा की पोइन्ट भनेको एङ्गल हो कि. किनभने डायग्राम ठुलो हुनसक्छ, सानो हुनसक्छ, म्याग्निच्युड चेन्ज भएर डिरेक्सन चेन्ज हुँदैन नि. सो वाट वी आर डुइङ हियर इज वी आर जस्ट सिम्पली फिक्सिङ द डिरेक्सन. अब यो डिटेलमा म सबैमा जान्दैन, भेलोसिटीको चाहिँ इजी भएको हुनाले म तिमीहरूलाई बुझाइदिइहाल्छु. सो मलाई ल यो मेथड आउँदैन थियो, मलाई भेलोसिटी डायग्राम बनाउनु पर्यो भने भेलोसिटी डायग्राम के बनाउँछु भन त. भेलोसिटी डायग्राममा आई निड समथिङ द्याट इज परपेन्डिकुलर टु बिसी, आई निड समथिङ द्याट इज परपेन्डिकुलर टु एबी, एन्ड आई निड समथिङ द्याट इज प्यारलल टु एसी. त्यो त मलाई थाहा छ नि होइन. आई निड समथिङ द्याट इज प्यारलल टु एसी. सो मैले अहिलेलाई म आफ्नो कन्स्ट्रक्सन छ, यही लजिक युज गर्ने भनेको चाहिँ एङ्गलकै लजिक हो, र त्यो अनुसारले क्लाइन्ट कन्स्ट्रक्सन मात्र छैन है, रिटर हाउस कन्स्ट्रक्सन, बेनेट कन्स्ट्रक्सन भनेर अरू पनि एप्रोचेसहरू दिएको छ.
सबैले युज गर्ने नर्म्स भनेको के हो लेट्स किप यो एंगल पोजिसन चाहिँ सेम राख्ने बेलसी डायग्राम एक्सटेन्सन डायग्राममा सो मैले लास्ट सेमिस्टरमा पढाएको तिमीहरूलाई के हो यो पोजिसन डायग्रामबाट यी रिलेसनसिपहरू लिएर गएर अर्को डायग्राम बन्यो भने बन्छ हामीले सिकेको चिज त्यति नै हो हैन म्याग्निट्युड राख्ने बेलामा त तिमीहरूलाई 10 छ भने 10 राख्नुपर्छ भनेको छैन भने 10 छ भने स्केल रेसियोमा कन्भर्ट गरेर 20 राख्न सक्छौ 30 राख्न सक्छौ म्याग्निट्युड इज नट इम्पोर्टेन्ट इम्पोर्टेन्ट चिज के हो एंगल हो भन्ने चिज भइसकेपछि अब मलाई चाहियो समथिङ प्यारलल सो लेट्स मी डु एक्स्ट्रा थिङ है त यो अर्को कन्स्ट्रक्सनमा आउने चिज हो म प्यारलल आउने चिजलाई प्यारललै राख्छु ठिक छ परपेन्डिकुलर आउने चिजलाई के गर्छु सिम्पली आई विल रोटेट दिस यो परपेन्डिकुलर आउनु पर्ने छ आई सरी ल पखाए त म अर्को कन्स्ट्रक्सन गर्छु हामीलाई यो एसी चाहिएको छैन सो एसी सँग प्यारलल हुने गरी मैले यहाँनेरिबाट लाइन तान्दिएँ दिस लाइन इज प्यारलल टु एसी ठिक त्यस्तै गरी बीसी सँग परपेन्डिकुलर हुने गरी मैले एउटा लाइन तान्दिएँ दिस इज परपेन्डिकुलर टु बीसी ठिक छ सो प्यारलल पनि बन्यो परपेन्डिकुलर पनि बन्यो अब यो प्यारलल बन्ने र परपेन्डिकुलर बन्ने चिजमा लेट्स एलिमिनेट इट इन सम अदर पोजिसन है त यो भन्दा परपेन्डिकुलर बनेर यो यहाँनेरि आयो यहाँनेरि काट्यो यो के भइरहेको छ दिस इज अगेन प्यारलल है सो देयर क्यान बी अनदर पोइन्ट योसँग परपेन्डिकुलर हुने गरी मैले यहाँनेरिबाट ताने भने यो पोइन्टमा के भइरहेको छ देयर आर 3 डिफरेन्ट फोर्सेस एउटा डिरेक्सन योमा गएको एउटा डिरेक्सन यसमा गएको एउटा डिरेक्सन यसमा गएको तीनटा डिरेक्सनमा गएको तीनटा भेल्यु भेक्टर त यहाँनेरि के भइरहेछ ओके तीनटा डिरेक्सनमा गएको तीनटा भेक्टर त यहाँनेरि देख्यो नि हैन सो इफ आई क्यान एलिमिनेट सम इन्ट्रोड्युस सर्टेन रेसियोज है यो लाइन चाहिँ के भएको छ भन्दाखेरि योसँग चाहिँ परपेन्डिकुलर भएको छ यो लाइन योसँग परपेन्डिकुलर भएको छ यहाँ इक्विलिब्रियम कन्डिसनमा आएको छ सो यहाँबाट पनि यदि कुनै रेसियो मैले इम्प्लिमेन्ट गराउन सकेँ भने रेसियो इम्प्लिमेन्ट गराउनको लागि मैले के गर्नुपर्ने हुन्छ बीसीलाई यो बीसी र एसी यो दुईटैसँग टच हुने गरी आई सिम्पली ड्र अ लाइन है यसको इन्ड पोइन्टलाई यो इन्ड पोइन्टसँग जोइन गर्ने यसको इन्ड पोइन्टलाई यो इन्ड पोइन्टसँग जोइन गर्ने र यहाँबाट पास हुने गरी लाइन तान्ने ठिक छ र यसको पनि यहीँबाट पास हुने गरी योसँग प्यारलल हुने गरी लाइन तान्ने जहाँनेरिबाट काट्यो यो सेक्सन त्यसपछि गरी यो सेक्सन र यहाँनेरिको सेक्सन यो तीनटा सेक्सनले चाहिँ मलाई बेलसिट डायग्रामै दिइदिन्छ क्या फेरि भन्नु खोजेको एज लङ एज आई हेभ दिस रिलेसन परपेन्डिकुलर प्यारलल र ऊ हुने रिलेसन छ त्यतिखेरसम्म इट वर्क्स जसरी सुकै कन्स्ट्रक्सन गर्न पनि पाइन्छ अब क्लाइन्टले सजेस्ट गरेको कन्स्ट्रक्सन चाहिँ यो हो क्या क्लाइन्टले सजेस्ट गरेको चिजमा उसले के गर्यो यो यसलाई प्यारलल युज गरेर हेर त डायग्राममा उसको थट प्रोसेस पनि अहिले इमेजिन गर्यो भने हामीले सक्छौँ होला है लेट्स ट्राई टु इमेजिन क्लाइन्टको थट प्रोसेस क्लाइन्टले के सोच्यो होला भनेर हेरौँ है त दुईटा चिजलाई चाहिँ 90मा घुमाउनु पर्यो एउटालाई चाहिँ प्यारलल राख्नु पर्यो बरु यसो गर्छु प्यारलल राख्नुपर्ने चिजलाई चाहिँ 90 घुमाइदिन्छु सो द्याट आई क्यान युज दिस टु भन्यो भने के भयो बिएम उसले त्यही युज गर्ने भयो प्यारलल टु एबी अनि बिसी उसले यही युज गर्ने भयो विच इज परपेन्डिकुलर टु बिसी चाहिनेमा 90 डिग्री घुमाएको जस्तरी एसीलाई चाहिँ उसले 90 डिग्रीमा घुमाउनु पर्यो त सो सिम्पली यहीँनिरबाट ट्रायङ्गल ड्र गर्यो सो इट केम आउट टु बी है यहाँ पनि के छ प्यारलल हुनुपर्ने ठाउँमा प्यारलल छ यो परपेन्डिकुलर लाइन चाहियो सो परपेन्डिकुलर लाइन कसरी बन्न सक्छ भन्दाखेरि यदि यसलाई मैले डायमिटरको रूपमा युज गरेँ भने डायमिटर र कट चाहिँ एकअर्कासँग परपेन्डिकुलर हुन्छ सो रिक्वायरमेन्ट के थियो सबै भेलोसिटी एसेसन डायग्राममा एङ्गलको जुन रिलेसन छ नि दिस मस्ट बी प्यारलल दिस मस्ट बी परपेन्डिकुलर त्यो एङ्गुलर रिलेसन्सहरूलाई यहाँ इम्प्लिमेन्ट गरिदिएर एउटा रेसियोमा डेभलप भएको चिज हो एडभान्टेज कहाँनिर छ अब त्यो तिमीहरूलाई भन्छु एडभान्टेज कहाँनिर छ रेसियोमा त डेभलप भयो तर एउटा युज गरेको जुन बिसी चाहिँ कमन छ नि एज लङ एज वी हेभ बिसी कमन बिसीको यो रेडियल कम्पोनेन्ट के हुन आउँछ भन्दाखेरि ओमेगा स्क्वायर इन्टु बिसी भेलोसिटी के हुन आउँछ भन्दाखेरि ओमेगा टाइम्स बिसी सो मेरो डाइरेक्टली रेसियो केमा देखियो एउटामा यो बिसी भन्ने सेगमेन्टमा जुन भ्यालु निकाल्यो भने पनि त्यसले युज गरेको त रेडियस आरै रहेछ नि सो रेडियस आरै त्यसले इक्वल्ली युज गर्न पाइसकेपछि ओमेगा अथवा ओमेगा स्क्वायर भ्यालु नै निक्लिन्छ भने अन्त पनि त्यही निक्लिन्छ द्याट्स वाइ वी प्रिफर दिस क्लाइन्ट कन्स्ट्रक्सन बाहेकको अरू कन्स्ट्रक्सनमा तिमीहरू गयो भने एउटा अब रोटर हाउस चाहिँ उसकै जस्तो छ क्लाइन्टकै जस्तो छ सिमिलर नै जस्ट यसमा हामीले चाहिँ रेसियोमा मात्र कन्भर्ट गऱ्यौँ उसले के गरेछ यो भएको ड्रइङलाई फेरि फ्लिप गरेर यसलाई चाहिँ तलमाथितिर फ्लिप गरेर एक्ज्याक्टली यही डायग्राम जस्तो बनाउन खोजेको छ है
सो एकचोटि आइसकेपछि अब कहाँ कहाँ राख्यो भने चाहिँ मिल्छ भन्ने हिसाबको है, यो कोइन्सिडेन्स होइन। यसमा युज भएको चिज भनेको सिमिलर ट्रायङ्गल। इक्विलिब्रियम कन्डिसनमा ट्रायङ्गल बन्नुपर्छ भेक्टरहरूले। हामीलाई इक्विलिब्रियम गराउनु छ भनेपछि 4वटा आओस् 5वटा साइड आओस्, हामीले जहिले पनि त्यसलाई ट्रायङ्गलमा रिड्युस गर्न सक्छौँ। र सिमिलर ट्रायङ्गलको लजिक भनेको एङ्गल्स मस्ट बी इक्वल, त्यति लजिकमा टेकेर बनेको प्रोसेस हो है त। ल, नाउ लेट्स लुक इन्टु एनालाइटिकल एप्रोच। हामी यहाँ थियौँ, यहाँबाट हामी उता जम्प गरेका थियौँ है त। सो एनालाइटिकल एप्रोचमा वी निड दिस डायग्राम। सो लेट मी discard changes. Let me take this diagram. त्यस्तो नहुनु पर्ने, यहाँनिरबाट लिएर जाउँ है। यो ठुलो डायग्राम भयो, अलि सानो डायग्राम लिएर जाउँ भनेको, सानो डायग्राम नै छैन जस्तो। ओके, लेट्स टेक दिस डायग्राम। उता लगेर क्रप गरौँला यसलाई। क्रप गरेर मिल्दैन कि हो? ओके, let me simply grab this diagram है। Okay, so let's develop relationship with x. पोजिसन निकाल्नु पर्यो। पोजिसनबाट हामीले निकालिरहेको चिज चाहिँ बुझ है, हामीले निकाल्न खोजेको चिज फोर्स हो। फोर्सको लागि एसेलेरेसन चाहियो, एसेलेरेसनको लागि भेलोसिटी चाहियो, भेलोसिटीलाई पोजिसन चाहियो, त्यो हुनाले हामी पोजिसनबाट सुरु गरिरहेछौँ है। त्यति चिज क्लियर हुनु पर्यो। र अघि जुन अल्जेब्रिक मेथडबाट निकालिएको थियो त्यसमा मेजर टार्गेट के हो भन्दाखेरि, आवर मेजर टार्गेट इज डिफाइनिङ दिस, यो एसेलेरेसनको जुन यो बट्टा छ हामीलाई चाहिएको चिज यो हैन। यसमा यो जुन BC को एलोङमा राख्ने फोर्स छ, यो फोर्सको कम्पोनेन्ट है, यो फोर्सको भर्टिकल कम्पोनेन्टले यसलाई सेकिङ कपल दिन्छ, ठीक। अनि यही फोर्सको होरिजेन्टल कम्पोनेन्टले चाहिँ मलाई के दिन्छ भन्दाखेरि, इट गिभ्स मी द यो सेकिङ फोर्स र सेकिङ कपलको लागि एसेलेरेसन आइसकेपछि मास, पिस्टनको मासले मल्टिप्लाई गर्नु पर्यो। सो MA गरेर कन्भर्ट गर्नको लागि लागेको चिजहरू हो नि यिनीहरू। So now let's look into this. मलाई चाहिएको छ पोजिसन। सो मलाई चाहिएको छ एसेलेरेसन, एसेलेरेसन निकाल्नलाई भेलोसिटी, भेलोसिटी निकाल्नलाई पोजिसन। सो अहिले मेरो सल्युसन के हो? आई निड द भ्यालु अफ x. सो x भनेको इट्स इक्वल्स टु p dash p. सो p dash p इज इक्वल्स टु p dash c प्लस c dash o. यहाँबाट यहाँसम्म गएँ, यहाँबाट यहाँसम्म गएँ, माइनस ओबाट p सम्म, माइनस ओपी। अथवा यसलाई के पनि लेख्न सकिन्थ्यो भन्दाखेरि PO माइनस ओपी, P dash O माइनस ओपी। P dash O माइनस ओपी गरौँ र त्यसपछि ओपी भनेको के हो? O देखि Q सम्म र Q देखि O सम्म, माइनस PQO, ठीक छ। सो P dash C भनेको के हो? यो इनर डेड सेन्टरमा एक्सटेन्ड भएको बेलाको पोजिसन हो। सो दिस इज क्र्याङ्क लेन्थ L प्लस C dash O भनेको इट्स रेडियस R माइनस PQ, PQ भनेको यदि यहाँ फाइ छ यहाँनिर L छ भने PQ के हुन आउँछ? PQ मस्ट बी L cos फाइ माइनस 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 भयो, R QC भनेको R cos थीटा। सो अगाडिकोबाट R कमन लिदिउँ, R कमन लिदिउँ 1 माइनस cos थीटा प्लस L कमन लिदिउँ 1 माइनस cos फाइ। R ड्याङ्गे कमन निकाल्दिउँ सबैबाट, 1 माइनस cos थीटा प्लस L बाई R 1 माइनस cos फाइ।
यसलाई फर्दर लेख्न सकिन्छ r 1 minus cos theta plus n 1 minus cos phi where n is equals to l by r जसलाई चाहिँ हामी चाहिँ यो कनेक्टिङ रड र क्र्याङ्कशाफ्ट बिचको रेसियो भनेर डिफाइन गरिरहेका छौँ है ठिक छ सो n इज द रेसियो अफ लेन्थ अफ कनेक्टिङ रड टु रेडियस l by r भनेको चाहिँ n भयो सो दिस इज वाट वी गेट एज आवर रिलेसन ठिक छ सो आई निड टु गेट रिड अफ फाइ फाइलाई त्यहाँनिरबाट इलिमिनेट गर्नु पर्यो सो वाट क्यान बी डन ओके एउटै टर्म हो है यहाँनिरको एउटा ब्र्याकेट चाहिँ छुटेछ यहाँनिरको एउटा ब्र्याकेट चाहिँ छुटेछ सो r इज इक्वल्स टु 1 माइनस कस फाइ छ lr 1 माइनस कस फाइ छ भने नाउ वाट वी निड टु डु वी निड टु गेट रिड अफ फाइ सो त्यसको लागि थीटा र फाइ बिचको रिलेसनसिप निकालौँ थीटा र फाइ बिचको रिलेसनसिप हाम्रो डायग्राममा हेरौँ त लेट मी इरेज दिस अननेसेसरी पार्ट ओके सो थीटा र फाइले कमन के हेरिरहेको छ CQ इज कमन ठिक छ सो डायग्राममा यी माथि नै लेखिदिन्छु अहिले है CQ भनेको यताबाट हेर्दाखेरि इट इज L sin phi which is equals to R cos phi so implies L by R is equals to N जुन चाहिँ यहाँ के देखियो L R उता गयो cos हैन यो sin है sin phi so what is sin L by R is equals to हेतेरी phi हैन थीटा हैन यो CQ भनेको R sin theta ठिक छ सो L by R भन्यो भने इट कम्स आउट टु बी sin theta by sin phi है सो sin theta by sin phi चाहिँ के भयो मेरो L by R को भ्यालु भयो सो मैले n अथवा L by R भएको ठाउँमा त्यो चिजहरू पनि यहाँ लेख्न सक्छु बट आई एम इन्ट्रेस्टेड इन चेन्जिङ cos phi into sin phi सो cos phi भनेको के हो त अथवा 1 minus cos phi नै लेख्न पाए पनि हुन्थ्यो बट स्टिल cos phi भनेको इट्स 1 minus sin square यो थीटा थीटा लेख्ने बानी भएर हत्ता नपत्ता थीटा लेखिन्छ सो अगेन वी नो cos phi is equals to root under 1 minus sin square phi अब यसलाई बाइनोमियल एक्सपान्सनको हिसाबले हेरौँ which is given by 1 minus sin square theta divided by n root under लाई चाहिँ 1 by 2 लिएर गइदिए है सो यो चाहिँ के आयो भन्दाखेरि यहाँ sin phi भनेको यहाँ माथि जुन छ यो भयो implies sin phi is equals to sin theta by n सो त्यही चिज नै यहाँ लगेर राख्यो sin phi भनेको sin theta by n स्क्वायर हुनुपर्छ है सो अब यसलाई यो भनेको के भयो बाइनोमियल एक्सपेन्सन भयो यसलाई फर्दर मैले यदि प्रोड्युस गरेँ भने वाट आई विल गेट 1 माइनस के थियो रिलेसन 1 माइनस x को पावर n लाई मैले बाइनोमियल हिसाबले खोले भने आई विल गेट 1 माइनस n टाइम्स x माइनस हैन प्लस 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 1 by 2 factorial n minus 1 x square हैन plus 1 by 3 factorial n minus 1 n minus 2 times x cube हैन यो रिलेसनशिप जुन छन् नि सो आई एम इम्प्लिमेन्टिङ सेम रिलेसनशिप ओभर हियर सो यो इम्प्लिमेन्टेसन गर्ने भन्ने बित्तिकै के गर्नु पर्यो या त मैले यो सबै यो त कहाँसम्म जान्छ इन्फिनिटीसम्म जान्छ what I will do neglecting higher term कुनै पनि एउटा इमेज समातौं so let's make it big
सो 1 + x + n भनेको त यो त कहाँसम्म जानु पर्यो x को पावर n सम्म सरी त्यही डाउट थियो यो इन्फिनिटी सम्म हैन n को पावर x को पावर n सम्म जानु पर्ने अब n हाम्रो के छ n फ्र्याक्सन भइसकेपछि यो कहाँसम्म जान्छ इट गोज टुवर्ड्स इन्फिनिटी है यो मोडुलस अफ x हाम्रो सानो पनि छ n चाहिँ फ्र्याक्सनको टर्ममा छ भनिसकेपछि यो त इन्फिनिटीसम्म जाने भयो सबै हामी लेख्दैनौँ हामी के गरिरहेका छौँ वी आर इलिमिनेटिङ हायर डिग्री टर्म है मैले n को मल्टिप्लिकेसन चाहिँ छुटेछ n n सो यो x² x³ वाला टर्म चाहिँ हामी इलिमिनेट गर्दैछौँ वी आर गेटिङ रिड अफ इट सो यहाँ बच्यो के 1 + n भनेको 1/2 टाइम्स x भनेको माइनस sin स्क्वायर थीटा बाई n स्क्वायर so this is what we get so 1 minus sin square theta divided by 2n square is the value of cos phi so यसलाई हामीलाई चाहिएको त 1 minus cos phi हो so त्यो लेख्न सक्छु 1 minus cos phi is equals to plus मा sin square theta by 2n square है सो अब यसलाई n को टर्मबाट लेख्ने हो भने यही राखेर पनि गर्न पाइयो n बाहेकको टर्ममा लेख्ने हो भने पनि we can write this as x is equals to अगाडिपट्टि r constant कमन भयो 1 minus cos theta times n sin square times n plus n plus हो कि माइनस हो एकछिन है plus n sin square theta divided by 2n square and n cancel out भयो so this gives me my term actually cross check गरिहालौं this gives me my term r 1 minus cos theta plus sin square theta divided by 2n this is the value है ठीक छ so this is the value of x x भनेको यो भयो भने मलाई चाहिएको x होइन पोजिसन होइन मलाई चाहिएको डेरिभेटिभ अफ x हो सो dx by dt भेलोसिटी भनेको dx by dt which can be written as dx by d theta किन भन्दा यो त इन टर्म्स अफ थीटा छ अघि पनि भनेको थिएँ फंक्सन अफ थीटा को टर्ममा आउँछ टाइम्स d theta by dt सो d theta by dt भनेको इट्स सिम्पली ओमेगा ओमेगा टाइम्स अब यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु थीटा सो r कन्स्ट्यान्ट भयो r बाहिर निक्ल्यो 1 minus cos theta 1 को डेरिभेटिभ के भयो 1 मा के पनि टर्म छैन सो डेरिभेटिभ अफ 1 इज टर्न आउट टु बी 0 मतलब भएन माइनस cos theta को डेरिभेटिभ के हुन आउँछ सो इट विल बी sin theta प्लस sin square theta by 2n square अब 2 त बाहिर निकाल्दिहाल 1/2n sin square theta को डेरिभेटिभ विथ रेस्पेक्ट टु cos के हुन आउँछ sin 2 थीटा हुन्छ होला सायद 2 sin theta को डेरिभेटिभ cos theta सो यो भनेको sin 2 theta ल this will be sin 2 theta एकचोटि क्रस चेक गरिहालौं ओके r sin theta ओके ओमेगा r sin theta plus sin 2 theta by 2n ओमेगा r sin theta plus sin 2 theta by 2n चाहिँ हाम्रो के निक्ल्यो भेलोसिटीको भ्यालु निक्ल्यो है सो एक हिसाबले हेर्दा भेलोसिटीको साइन कम्पोनेन्ट निक्लिरहेको रहेछ है सँगसँगै 2 sin थीटा वाला कम्पोनेन्ट पनि आइरहेको रहेछ भनेपछि ब्यालेन्सिङ गर्नलाई कहाँ राख्ने त एउटा चाहिँ थीटा भएको ठाउँमा राख्नु पर्यो एउटा चाहिँ 2 थीटा भएको ठाउँमा राख्नु पर्यो अब क्लाइन कन्स्ट्रक्सनको अघि पढेको हिसाबले पनि यसलाई हेरौं सो भेलोसिटी अफ हाम्रो स्लाइडर velocity of slider p भनेर निकालिरहेको छौं सो दिस इज velocity of slider p क्लाइन्ट कन्स्ट्रक्सनको हिसाबले हेर्ने हो भने त्यहाँ के गरेको छ नाम a गरेको छ हैन velocity of p यहाँ निक्लेको velocity is equals to velocity of a at क्लाइन है यो नोटेसन डिफरेन्ट भएको हुनाले चाहिँ डिफरेन्ट गराइदिए यहाँ के देखिरहेछ इट्स गिवन बाइ ओमेगा टाइम्स r sin थीटा प्लस sin 2 थीटा डिवाइडेड बाइ 2n ठीक छ सो भेलोसिटी अफ ए भनेर चाहिँ यहाँ कसरी निक्लेको थियो क्लाइनमा
velocity of A was given by omega times cm. हैन, VA is given by omega times cm. So VA was given as omega times cm. cm भनेको चाहिँ पोजिसन डायग्राममा यहाँबाट परपेन्डिकुलर लाइन यदि तान्दियो भने यहाँबाट मास्तिरपट्टि यो जाने गरी काटिन्छ, द्याट इज पोइन्ट M. र अहिले यो पोजिसनको लागि हेर्यो भने दिस इज OM है. सो OM त्यो डायग्राममा देखाइएको OM इज इक्वल्स टु R sin थीटा प्लस R लाई नै मल्टिप्लाई गर्ने गरी, यो त R ले दुईटैलाई मल्टिप्लाई हो है, sin थीटा अनि sin 2 थीटा डिवाइडेड बाइ 2n. ठीक छ. सो हेरौँ त एकचोटि यही कन्स्ट्रक्सनमा गएर sin थीटा भनेको यहाँदेखि CQ भयो हैन, CQ कै भ्यालुसँग OQ ड्यास भनौँ है त. सो यहाँदेखि यहाँसम्म के भयो, इट्स R sin थीटा. र त्यसपछि माथि रहेको जुन यो सानो एक्स्ट्रा आएको कन्डिसन छ नि, त्यो के हुनु पर्यो, इट मस्ट बी R sin 2 थीटा डिवाइडेड बाइ 2n भन्ने भ्यालु चाहिँ त्यो माथिपट्टि रहेको हुनु पर्यो. र यसलाई जोडेर चाहिँ मेरो के आउँदो रहेछ भन्दाखेरि क्लाइन्टसँग यसको पनि कोरिलेट मात्र गरिदिएको है, हामीले यसरी हिसाब गरिरहनु पर्दैन. बट स्टिल दिस गिभ्स मी माई भेलोसिटी इन टर्म्स अफ थीटा है. R कन्स्ट्यान्ट हो. सो पोजिसन अनुसारले मेरो भेलोसिटी कसरी चेन्ज हुन्छ भने यहाँनिर मेरो भ्यालु आउँछ. अब म्याक्सिमम कतिखेर आउँछ, when sin थीटा इज इक्वल्स टु 0 हुनु पर्यो हैन. मिनिमम आउनको लागि चाहिँ थीटाको भ्यालु 0 भएको बेलामा अथवा पाई भएको बेलामा इट विल ह्याभ सर्टेन भ्यालुज. सो एक्सट्रिम पोजिसनमा के हुन आउँछ, इट विल ह्याभ लिस्ट भ्यालु. म्याक्सिमम भ्यालु कति हुन आउँछ, when थीटा इज परपेन्डिकुलर है. भेलोसिटीको भ्यालु म्याक्सिमम हुने भनेको चाहिँ यो त बिचमा भएको बेलामा हो. सो जतिखेर थीटाको भ्यालु बिचमा हुन्छ नि, यो टर्म चाहिँ कोल्याप्स भइदिन्छ. सो ओन्ली दिस विल रिमेन. ठीक छ. सो ओमेगा R sin थीटा भनेर जुन हामीले गरेका छौँ त्यो भनेको के हो भन्दाखेरि यही कम्पोनेन्ट C पनि यही आयो, M पनि यही आयो, C र Q चाहिँ मिट भयो भनौँ न, त्यो कन्डिसनमा त यो 2 थीटा वाला त कम्पोनेन्टै गायब भयो. त्यसरी पनि यसलाई हामी भिजुअलाइज गर्न सक्छौँ है त. सो दिस वाज अबाउट भेलोसिटी. अब एसेलेरेसनको लागि के गर्नु पर्यो, वन्स अगेन acceleration is given by acceleration of P. हामी पिस्टनको acceleration हेरिरहेका छौँ. So acceleration of piston is given by dv by dt. अब यहाँ हाम्रो velocity is not in terms of t. So के गर्नु पर्यो, which equals to dv by d theta times d theta by dt. So ओमेगा ले मल्टिप्लाई गर्नु पर्यो केलाई भन्दाखेरि यही r ओमेगा ले मल्टिप्लाई गर्नु पर्यो ओमेगा r sin थीटा प्लस sin 2 थीटा by 2n को डेरिभेटिभ with respect to थीटा है. सो ओमेगा r ले त सबैलाई मल्टिप्लाई गर्ने हो, कन्स्ट्यान्ट छ. सो ओमेगा स्क्वायर r त बाहिर सोझो भएर निक्लिहाल्यो. sin थीटा को डेरिभेटिभ के हुन आउँछ, cos थीटा. sin को डेरिभेटिभ cos थीटा. पछाडिपट्टि sin 2 थीटा by 2n को डेरिभेटिभ के हुनु पर्यो, ल भन. माइनस cos 2 थीटा हैन, माइनस हुँदैन, sin को cos 1/2 cos 2 थीटा by 2n. 1/2 हुन्छ कि 2 ले मल्टिप्लाई हुन्छ हौ, 1/2 हुन्छ. मल्टिप्लाई डेरिभेटिभ त हुन्छ इन्टिग्रेसन भयो. sin 2 थीटालाई डिवाइड बाइ डेरिभेटिभ अफ 2 थीटा टाइम्स 2 थीटा को डेरिभेटिभ विथ रेस्पेक्ट टु थीटा. ल ए हैन. सो प्लस 2 sin सरी 2 cos, sin को डेरिभेटिभ cos 2 थीटा डिवाइडेड बाइ 2n. ठीक छ. यो कोल्याप्स भयो. सो यहाँ के देखियो, ओमेगा स्क्वायर r cos थीटा प्लस cos 2 थीटा डिवाइडेड बाइ n. हामीले ब्यालेन्स गर्दाखेरि अब रोटेटिङ ब्यालेन्सको कुरा गरौँ है एकैछिन. यहाँनेरि मास छ भने यसको कस कम्पोनेन्टतिर फोर्स आउँछ, अपोजिटमा हामीले राखिदिन्छौँ, कस कम्पोनेन्टतिर आउँछ. ठिक. सो योलाई ब्यालेन्स गर्न हामीलाई प्रब्लम छैन के, दिस क्यान बी इजिली ब्यालेन्स्ड. दुःख केले दिन्छ भन्दाखेरि मेरो थीटामा हुँदाखेरि त्यो 2 थीटामा जान्छ, म 2 थीटामा जाँदा त्यहाँ 4 थीटामा गइसक्छ. यो चाहिँ मेरो एक्चुअल मास चाहिँ यहाँ छ है, मासको भूत जस्तो छ क्या अघिल्तिरपट्टि, छाया जस्तो भनौँ न एक हिसाबले. अब यो अलिकति
कार्टुन हेर्ने गरेछौ भने भिजुअलाइज गर्न सजिलो हुन्छ सो इट्स रोटेटिङ इन डबल स्पिड मेरो एउटा चाहिँ सिंगल स्पिडमा रोटेट भइरहेको छ अर्को चाहिँ डबल स्पिडमा रोटेट भइरहेको छ इट क्यान बी कन्भर्टेड इन्टु मास यो त फिजिकल मास हो ओमेगा स्पिडमा गइरहेको छ मैले तल ओमेगा स्पिन्डल राख्न सक्छु टक्क ब्यालेन्स हुन सक्छ यसलाई ब्यालेन्स गर्न प्रब्लम भएन समस्या भयो केलाई भन्दाखेरि यसलाई ब्यालेन्स गर्दाखेरि कहीँ कहीँ मेरो 2 थीटाको र थीटाको भ्यालु एउटै पनि भइदिन्छ बिकज इट्स इन साइक्लिक अर्डर सो 360 डिग्रीको पोजिसन अथवा 0 डिग्रीको पोजिसन भन्छौ भने दुईटै एक्चुअल अब्जेक्ट पनि अथवा अहिले इमेजिनरी भनौँ त्यो 2 थीटावालालाई चाहिँ इमेजिनरी भनिरहेको छु है मैले यसलाई यो चाहिँ मैले मात्र युज गरेको टर्म है तिमीहरूले इमेजिनरी नै भन्न थाल्यो भने खुस्किन्छौ सो द्याट्स हाउ इट्स इजियर टु भिजुअलाइज के मेरो थीटामा चाहिँ घुमिरहेको थियो थीटा त मैले यहाँ यो थीटा कहाँबाट आइरहेको छ भन त एक्चुअली थीटा पोजिसनमा हामीले निकालेर हो नि हैन र दिस इज द थीटा सो यहाँबाट आएको फोर्स यहाँ लाग्ने फोर्सहरू चाहिँ इट क्यान बी सिन मेम्बर छ त्यही छ यहाँनेरिबाट आइरहेछ बा फोर्स जसको एङ्गल चाहिँ के छ फेरि पोजिसन 2 थीटामा छ ठिक छ जस्तो हो अहिले भर्खरै हेरेकोमा ओमेगा स्क्वायर आर टाइम्स कस थीटा प्लस ओमेगा स्क्वायर आर टाइम्स कस 2 थीटा डिभाइडेड बाई एन यो आएको हो नि हैन अब यन भनेको त यन रेसियोको चाहिँ मास त्यहाँ झुन्डाइजुला भनौँ फरक पर्दैन हैन कन्स्ट्यान्ट भएको हुनाले एन इज कन्स्ट्यान्ट तर कहाँनिर झुन्ड्याउने भन्दाखेरि ओमेगा स्क्वायर आर कस थीटा भनेको के हो यहाँनेरिको ओमेगा ओमेगा स्क्वायर भनेको यसको भेलोसिटीको मल्टिप्लाइड बाई इट्सेल्फ स्क्वायर गरियो आर कस थीटा भनेको के हो यो कम्पोनेन्ट हो नि कति इजिली देखिन्छ अब यहाँ आर 2 थीटा कसरी हेर्ने पहिले सुरुमा यसलाई चाहिँ 2 थीटा डबल एङ्गल गर्नु पर्यो त्यसपछि आउने भ्यालु दिस इज आर 2 थीटा दिस इज आर थीटा मैले थीटालाई ब्यालेन्स गर्नको लागि यो त एसेलेरेसन हो नि यसलाई के गर्छु आई विल मल्टिप्लाई दिस विथ मास मलाई चाहिएको चिज त फोर्स चाहिँ याद गर सो एम ओमेगा स्क्वायर आर कस थीटा ल कति सजिलो भयो यहाँ भएको मासको यतातिर लाग्ने फोर्स अहिले बाहिरतिर लाग्ने फोर्स भनिदिउँ यो चाहिँ एम ओमेगा स्क्वायर आर भ्यालु हुन्छ यसको यहाँदेखि देखिने कम्पोनेन्ट इज एम ओमेगा स्क्वायर आर कस थीटा यसलाई ब्यालेन्स गर्नको लागि मैले यही डिरेक्सनमा एउटा अपोजिट फोर्स लगाइदिएँ मास लगाइदिएँ भने ठ्याक्कै त्यहीँ देखिन्छ तर यसलाई ब्यालेन्स गर्नको लागि मैले 2 थीटामा लगाएर मास राख्नुपर्ने प्रब्लम त्यहाँनिर पर्यो के त्यो पनि अहिलेको इन्स्ट्यान्टलाई म 2 थीटामा लगाएर राखिदिउँला फाइन थीटाको भ्यालु 30 थियो मैले 60मा अथवा 60 थियो मैले 120 मा लगेर राख्ने एकछिनपछि थीटाको भ्यालु के हुन्छ 2 ले बढ्छ 62 पुग्छ उता के हुन्छ 124 हुन आउँछ हैन सो मैले त यो त मैले ब्यालेन्स गर्ने मासलाई त फेर्दै फेर्दै लानु पर्यो डिफ्रेन्ट स्पिडमा घुमाउनु पर्यो द्याट्स नट पोसिबल है मलाई प्रब्लम त्यहाँनिर पर्छ भर्चुअल्ली भर्टिकल पोजिसनमा रहेको बेलामा देयर इज नो सेकेन्ड कम्पोनेन्ट है किन भन्दाखेरि कस 2 थीटा 90 भएको बेलामा 180 हुन आउँछ अथवा हामीले जुन यहाँ कम्पोनेन्टको हिसाबले साइन कम्पोनेन्टको हिसाबले भेलोसिटीमा हेरेका थियौँ इट विल बी अलमोस्ट कोल्याप्स्ड ठिक छ पिक पोजिसनमा इन पोजिसनमा भेलोसिटीको चाहिँ तल र माथि चाहिँ म्याक्सिमम भयो इन पोजिसनमा भेलोसिटी 0 भयो भने एसेलेरेसन के हुन्छ इन पोजिसनमा एसेलेरेसन विल बी म्याक्सिमम किन भन्दाखेरि डिरेक्सनै चेन्ज गरिरहेको छ हैन सो त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि पनि सबै ब्यालेन्स गर्न सकिँदैन प्राइमेरीलाई मात्र ब्यालेन्स गर्न सकिन्छ प्राइमेरीलाई मात्र ब्यालेन्स गर्दाखेरि के हुन आउँछ ल दिस इज ब्यालेन्स्ड अहिलेलाई एमले मल्टिप्लाई गर्दै ओमेगा स्क्वायर आर कस थीटा भयो मैले एम मासै अपोजिटमा लगेर राखिदिएँ तर त्यो राख्दाखेरि के भइरहेछ अपोजिटमा राखेको एम मासले पनि त कस 2 थीटाले त घुमिरहेको छ त्यसले त कहिलेकाहीँ के हुनसक्छ कुनै एउटा पोजिसनमा जस्तो यसको पोजिसन भन्दा यसको पोजिसन डबल भएको वाला सिचुएसन आउन सक्छ नि है त्यो सिचुएसनमा के हुन्छ यो ब्यालेन्सिङ फोर्सले यसलाई चाहिँ सपोर्ट गरिदिने भइदियो झन् अनब्यालेन्स गरिदिने भइयो भनिसकेपछि सधैँ प्राइमेरीलाई ब्यालेन्स गर्नु इज अल्सो नट गुड सो अब हामीले निकाल्ने जुन हामीले पढेको फ्लाइ व्हिलमा गरेको लजिक छ नाउ विल इम्प्लिमेन्ट द्याट है भइरहेको छ के भन्दाखेरि एउटा चाहिँ यो रियल थीटामा घुमिरहेको चिज यो छ अनि 2 थीटामा घुमिरहेको चिज यो छ ठिक छ 2 थीटामा घुम्दाखेरि थीटामा घुम्नेको चाहिँ ओमेगा स्पिड हुन्छ र यसको रेडियस आर हुन्छ 2 थीटामा घुम्नेको चाहिँ के हुन्छ ओमेगा आर डिभाइडेड बाई एन हुन आउँछ
अब भेलोसिटीको लागि एउटा एसेलेरेसनको लागि एउटा भएको हुनाले लेट्स लुक इन्टु एसेलेरेसनको टर्मबाट सो ओमेगा स्क्वायर आर यहाँ हुन आउँछ भने यहाँ के हुनुहुन्छ ओमेगा स्क्वायर आर 2 थीटामा चाहिँ कस जाने भइहाल्यो डिभाइडेड बाइ एन हैन थीटा थीटा क्यान्सल आउट हुन्छ सो दिस इज द टर्म ओमेगा स्क्वायर चाहिँ भयो है सो यसलाई ब्यालेन्स गर्नलाई नाउ लेट मी किप ब्यालेन्सिङ फोर्स यहाँनेरि यसले के दिएको छ ओमेगा स्क्वायर आर दिएको छ भने यो त ब्यालेन्स भएको छैन नि नाउ लेट्स इमेजिन दिस इज एंगल थीटा सो यो एंगल यहाँदेखि यहाँसम्मको एंगल कति हुनु पर्यो 2 थीटा हुनु पर्यो यहाँदेखि यहाँसम्मको एंगल कति हुनु पर्यो दिस इज 180 डिग्री सो नाउ लेट्स इमेजिन व्हेन थीटा इज इक्वल्स टु 90 डिग्री थीटा 90 डिग्री भएको बेलामा है यो रेड र स्काई ब्लू रेड एन्ड स्काई ब्लू विल मिट हैन र यी दुईटाको त भेट हुँदाखेरि के हुन्छ यो अब्जेक्टलाई बाहिरतिरपट्टि ओमेगा स्क्वायर आर ले यता तान्छ उतापट्टि पनि तान्छ सो दिस बिन डेल्ट विथ यसले के हुन्छ अझै जोडले चाहिँ एउटा मात्र डिरेक्सनमा तान्ने भयो नि है सो हामी के गर्छौं भन्दाखेरि लेट्स ट्राई टु सल्भ दिस अकॉर्डिंगली यसलाई 100% प्राइमेरीलाई 100% ब्यालेन्स नगर्ने लेट्स से प्राइमेरीलाई मैले हाफ मात्र ब्यालेन्स गर्ने सो राख्नुपर्ने मास थियो 5 किलोको मैले 2.5 किलो मात्र राखेँ when theta is equals to 90 degree red र sky blue will meet अब के हुन्छ यो दुईटैले मिलेर चाहिँ के गरिरहेछन् नाउ किनभने यो त पर्फेक्टली ब्यालेन्स थिएन नि त है यो पर्फेक्टली ब्यालेन्स हुँदै होइन मैले त r/2 हाफ मात्र ब्यालेन्स गर्दैको छु अब के हुन्छ यसलाई चाहिँ यता बाहिरतिर तान्ने आधी फोर्स पुगिरहेको थिएन अहिलेको 90 डिग्री वाला इन्स्ट्यान्टमा के हुन्छ यसले मात्र हैन यो जुन अनब्यालेन्स फोर्स छ नि नाउ अनब्यालेन्स फोर्स इज अल्सो एक्टिङ इन माई ब्यालेन्सिङ फोर्सको डिरेक्सन सो के भयो जुन फोर्सलाई मैले ब्यालेन्स गर्नुपर्ने थियो त्यो फोर्सले नै मलाई ब्यालेन्स प्रोभाइड गरिरहेको छ सो फ्लक्चुएसन चाहिँ के भयो अब कम भयो नि के भन्दाखेरि यहाँनेरि चाहिँ यो एक्ज्याक्टली ल अहिलेलाई यसको भ्यालु इज इक्वल्स टु ओमेगा स्क्वायर आर डिभाइड बाई 2 एक्ज्याक्ट नै छ भनेर अहिलेलाई मैले मान्दै सो द्याट एन इज इक्वल्स टु 2 एन इक्वल्स टु 2 को भ्यालु एज्युम भएको केसमा हेरौँ त when it's 90 डिग्री के हुन्थ्यो ब्यालेन्सै नहुनु पर्ने अब के भइदियो नाउ इट्स पर्फेक्टली ब्यालेन्स्ड अरु बेला इट्स हाफ ब्यालेन्स्ड है सो यसरी हामी अब ब्यालेन्सिङ गर्ने मासमा यतिकै पनि हामीले सधैँ ब्यालेन्स गर्न सक्दैन रहेछौँ भने के गर्छौँ हामी पार्शियल्ली ब्यालेन्स गर्छौँ सो रिमेनिङ ब्यालेन्सिङ फोर्स चाहिँ कहाँनिरबाट डेभलप भइरहेको छ भन्दाखेरि रिमेनिङ ब्यालेन्सिङ फोर्स इज बिङ डेभलप बाई दिस 2 थीटामा घुम्ने अनब्यालेन्स फोर्सवाला है त सो यो चाहिँ कस्तो चिज भयो भन्दाखेरि मैले कमाउँछु 5 रुपैयाँ र त्यसपछि मैले खर्च गरिरहेको हुन्छु कति भन्दाखेरि 10 रुपैयाँ अहिलेलाई यसरी बुझौँ है त सो ब्यालेन्स गर्नको लागि आई निड टु एड +5 ठिक छ मैले +5 चाहिँ जहिले पनि एड गर्नुपर्ने हुन्छ -10 भइरहेको छ तर दिस इज नट द केस अलवेज है यो चाहिँ कमाउने चाहिँ मेरो फिक्स छ मैले खर्च गर्ने चिज चाहिँ भेराइ गरिरहेको छ क्या अहिलेलाई तिमीहरूलाई भिजुअलाइज गर्न सजिलो होस् भनेर म गरिरहेको छु मेरो खर्च हुने चिज चाहिँ कतिमा भइरहेको छ भन्दाखेरि इट विल गो फ्रम माइनस कहिलेकाहीँ त पोजिटिभतिर पनि आउन सक्छ सो इट विल गो फ्रम +-5 रेन्ज चाहिँ 10 नै राख्दै बट इट इज +-5 ठिक छ सो ब्यालेन्सिङ गर्ने फोर्स चाहिँ सधैँ +5 राख्दाखेरि कहिलेकाहीँ के हुनुहुन्छ यसमा अब धेरै कमाउनु बेटर होइन है यो त ब्यालेन्समा हुनु चाहिँ बेटर हो मैले यहाँ +5 राखेँ यहाँ पनि +5 राखेँ र यो माइनस यो फ्लक्चुएसन हुने रेन्ज पनि के छ भन्दाखेरि +5 र -5 हुनसक्छ भने कुनै एउटा सिचुएसन हुन्छ जहाँ 100 चिज चाहिँ प्लस भइदिन्छ त्यतिखेर के हुनुहुन्छ माई फ्लक्चुएसन विल बी +15 यहाँ यो चाहिँ सधैँ प्लस हुने थियो मैले +5 राख्दै र अकेजनल्ली प्लस माइनस यो चाहिँ कमाइ हुँदाखेरि के भयो मेरो कमाइ चाहिने भन्दा बढी भयो एकैचोटि +15 आयो विच इज नट डिजायर्ड एटलिस्ट इन दिस केस है एनालोजी चाहिँ मैले पर्फेक्ट दिनँ होला बट स्टिल मैले चाहिँ ब्यालेन्समा राख्न चाहिँ चाहिएको थियो भने अब म के गरिरहेको छु यो त मैले सेट गर्ने हो नि ब्यालेन्सिङ फोर्स कति राख्ने त मेरो इच्छा छ नि वाट आई विल डु आई विल मेक इट +2.5 अब वर्स्ट केस र बेस्ट केसमा हेरौँ है त +5 राख्दाखेरिको चाहिँ सबै पोजिटिभ हुँदाखेरि +15 हुन आयो सबै नेगेटिभ त हुने कुरो भएन यो नेगेटिभ हुँदाखेरि कति हुन आयो इट विल बी 5 + 2.5 - 5 सो इट विल बी +2.5 रेन्ज कहाँदेखि कहाँसम्म गयो 2.5 देखि 15 सम्मको चाहिँ यसको रेन्ज भयो है
मैले दिएको भ्यालुजहरु आर्बिट्रेरी हो एक्ज्याक्ट चाहिँ होइन अब मैले के गरेको छु त्यो होइन 5 को केसमा थियो +5 +5 so it will be 5 so it will go from 5 to 15 त्यो 10 को रेन्जमा चाहिँ यो जान सक्ने भयो अब अर्को केसमा मैले के गरेँ आई एम सिम्पली एडिङ 2.5 इन्स्टेड अफ 5 मैले प्राइमेरीलाई पनि कम्प्लिटली ब्यालेन्स गर्न हाफ ब्यालेन्स गरेँ भने यो कन्डिसनमा बेस्ट केस सिनारियोमा के हुन आउँछ सबै प्लस भएको बेलामा इट विल बी 5 + 5 + 2.5 so this will be 12.5 र वर्स्ट केस सिनारियो जतिखेर यो माइनस हुन्छ त्यतिखेर के हुन आउँछ 5 - 5 - 5 + 2.5 so it will be go from 2.5 देखि कतिसम्म जान्छ 12.5 सम्म जान्छ ठीक छ सो रेन्ज त सेमै हो अनब्यालेन्स हुने रेन्ज इट्स अगेन सेम तर 5 देखि 15 सम्म एउटै डिरेक्सनमा गइरहेको फोर्स थियो भने अब के भइदियो नाउ दिस वान इज बेटर 10 कै ग्याप भए पनि 2.5 देखि 12.5 सम्म मात्र गयो नि ठीक छ सो यही चिज चाहिँ हामीले केमा पनि हेरेका थियौं हामीले यो फ्लाइ व्हीलमा पनि हामीले हेरेका थियौं हैन फ्लक्चुएसन त हुन्छ बट विल ट्राई टु किप इट टु द एउटा मिनिमम रेन्ज अब कन्डिसन पनि हुन सक्छ लेट्स से मैले चाहिँ अपोजिट डिरेक्सनतिर राख्ने लेट्स से आई हेभ एडेड -5 मेरो ब्यालेन्सिङ फोर्स चाहिँ -5 राख्दिए भने मेरो रेन्ज कहाँ जान्छ -5 देखि +5 सम्म चाहिँ मेरो रेन्ज जान्छ सो यहाँ जेरो त कहिले आएन यहाँ जेरो त कहिले आएन यहाँ के भयो मोस्ट अफ द टाइम अथवा बिचमा एक्चुअली जेरोमा त आउन सक्ने भयो नि सो त्यसरी चाहिँ हामी कम्प्लिट ब्यालेन्सिङ हैन विल डु सम पार्शियल ब्यालेन्सिङ है सी रेसियोको हिसाबले ब्यालेन्सिङ गर्छौँ बिकज वी क्यानट डु कम्प्लिट ब्यालेन्सिङ हाम्रो प्रब्लम चाहिँ त्योनिर हो र यही एसेलेरेसनको जुन यहाँ टर्मिनोलोजी आएको छ यसलाई नै फोर्स भनेको के हो यो पिस्टनमा यतापट्टि लागेको फोर्स निकालिरहेको हो नि के भन्दा एक्स एक्सिस यो हाम्रो पोजिसन डायग्राम हेरौँ त यो बिर्सिनु भएन हामीले यहाँनेरिको एसेलेरेसन निकालिरहेछौँ भने अहिले निक्लिने फोर्स पनि यहीँनेरिको फोर्स हो ठीक छ यहाँनेरिको फोर्स निक्लिँदाखेरि वी हेभ टु कम्पोनेन्ट है एउटा चाहिँ यहाँनेरिको कस्ट कम्पोनेन्ट भनेर आयो अर्को चाहिँ अर्को 2 थीटा वाला चाहिँ कस्ट कम्पोनेन्ट भनेर दुई थरी चिज चाहिँ आइरहेको छ सो इट्स गिवन बाइ m टाइम्स ओमेगा स्क्वायर r cos थीटा प्लस cos 2 थीटा डिवाइडेड बाइ n है सो फोर्सको हिसाबले हेर्ने हो भने m ओमेगा स्क्वायर r cos थीटा प्लस cos 2 थीटा डिवाइडेड बाइ n मैले ब्यालेन्स गर्नुपर्ने चिज यसलाई हो भने मैले ब्यालेन्सिङ फोर्स कहाँ लगेर राख्छु जस्ट अपोजिट डिरेक्सनमा राख्छु ठीक छ तर कति ब्यालेन्स गर्ने भन्दाखेरि चाहिँ m डिवाइडेड बाइ c एउटा रेसियोमा को मास मात्र म लगेर राखिदिन्छु मैले m नै लगेर राखेँ भने प्राइमरी ब्यालेन्स भयो सेकेन्डरीले सधैँ दुःख दिने भयो हैन कहिले काहीँ सेकेन्डरीलाई पनि एज अ ब्यालेन्सिङ फोर्सको रूपमा युज गरौँ भन्ने हिसाबले यतापट्टिकोलाई ब्यालेन्स गर्यो भने दिस इज कल्ड प्राइमरी यसलाई पनि ब्यालेन्स गर्नु पर्यो भने दिस इज कल्ड सेकेन्डरी ठीक छ सो कस्ट 2 थीटाको कम्पोनेन्टलाई कन्सिडर गर्छौ सेकेन्डरी भयो कन्सिडर गर्दैनौ प्राइमरी भयो र प्राइमरीमा पनि पार्शियली गर्न पाइन्छ दिस इज व्हाट वी आर गोइङ टु सी है त सो त्यही चिज हजुर यो ओमेगा स्क्वायर r लाई ब्यालेन्स गर्ने जुन फोर्स छ नि त्यो चाहिँ स्टेसनरी नै बस्ने हो अहिलेलाई हाम्रो जुन रुट स्टेसनरी नै बस्ने हो अपोजिट डिरेक्सनमा अनि त्यो It's मुभ not गर्न अनि त्यो स्टेसनरी बसिसकेपछि त त्यसको 180 डिग्रीमा रिएक्सन फोर्स आउने भयो हैन त्यति बेला चाहिँ ब्यालेन्स नहुने भयो नि त हैन स्टेसनरी भनेको त्यो पनि ओमेगाले नै घुम्छ अनि त्यो ओमेगाले हामीले घुम्ने भएको भएदेखि त त्यो अनि त्यो ओमेगा स्क्वायर r चाहिँ 90 डिग्रीमा हुँदाखेरि त्यो ब्यालेन्सिङ फोर्स त 270 मा पुग्छ हैन र पुग्छ अनि त्यो हजुरले फेरि ओमेगा स्क्वायर r बाइ त्यो जुन डबल फोर्स छ नि त्यो चाहिँ फेरि 90 डिग्री हुँदाखेरि 180 डिग्रीमा गएर भेट हुन्छ भन्नुभएको थियो त्यो त भेटै नहुने भयो कि पखै त ल हो यो केसमा के यो त्यही केसमा ल ल ल मैले बुझेँ दिस इज थीटा त्यसपछि यहाँनेरिदेखि यहाँसम्मको भ्यालु आइरहेको छ 2 थीटा र यहाँनेरिदेखि यहाँसम्मको भ्यालु आइरहेको छ दिस इज 180 डिग्री हजुर है ए यसको रिफरेन्स पोइन्ट चाहिँ मैले यहाँबाट लिएँ यसको रिफरेन्स पोइन्ट चाहिँ यहाँबाट लिएँ ओके 180 डिग्रीमा भेट भएन कुनै एउटा एङ्गलमा त भेट हुन सक्छ नि लेट्स ट्राई टु फिगर इट आउट है त सो यहाँदेखि यहाँसम्मको एङ्गलको भ्यालु के हुन आउँछ थीटा प्लस 180 डिग्री इज इक्वल्स टु 2 थीटा मैले सल्भ गर्नुपर्ने यो
उसले नै ब्यालेन्स गर्ने पोजिसन चाहिँ एउटा यो भयो है एकैछिन है त हेलो यसलाई सल्भ गर त ठिटालाई भन्नु त 180 डिग्री छ म घरमै हो ओके सरी अबाउट द्याट सो ठिटाको भ्यालु कति निकाल्यो 180 डिग्री होइन सो फाइन यदि यहाँनिर चाहिँ मेरो मास बसिरहेको बेलामा अपोजिट डिरेक्सनमा राख्दाखेरि अनब्यालेन्सिङ 5 मिनट्स ओके अनब्यालेन्सिङ फोर्स पनि कहाँ आउने रहेछ यही डिरेक्सनमा आउने रहेछ ओके मैले निकालेको ठिटाको भ्यालु 90 चाहिँ रिफरेन्स पोइन्ट उल्टो भएर चाहिँ 3 ठिटाको टर्मबाट चाहिँ हुनु पर्ने 2 ठिटाको टर्मबाट भएछ फाइन सो एटलिस्ट 180 डिग्रीमा मेरो मास बसेको बेलामा चाहिँ दुइटै यतैतिर पर्ने भयो नि होइन 2 ठिटा पनि 0 डिग्री भएर यतैतिर आउने भयो अनि मैले ब्यालेन्स गर्न राखेको फोर्स पनि यतै आउने भयो त्यो कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि अनब्यालेन्स फोर्स चाहिँ जोडिएर आयो सो त्यो कन्डिसनमा अनब्यालेन्स फोर्स नै अपोजिटतिर लाग्दै थियो भने मैले ब्यालेन्सिङ फोर्स थोरै राखेर आई क्यान युज द्याट अनब्यालेन्स फोर्स जुन छाया अपोजिट डिरेक्सनमा 2 ठिटामा घुम्दै आएको छाया थियो नि त्यसलाई पनि युज गर्न सक्छु भन्न खोजेको हो कि है त होइन भने त नत्र भने मैले यदि प्राइमेरी मात्र सधैँ ब्यालेन्स गर्ने हो भने त के देखियो हेर त यो 2 ठिटावाला फोर्सले त जहिले पनि डिफ्रेन्ट एङ्गलमा लागै गर्ने भयो नि त्यसलाई त कहिले ब्यालेन्स गर्न सकिएन नि सो प्राइमेरीलाई नै कम्प्लिटली ब्यालेन्स गरिदिएन भने सेकेन्डरीले नै कुनै कुनै पोजिसनमा प्राइमेरीलाई ब्यालेन्स गरिदिन्छ सो अब ब्यालेन्सै नगरिकन छोड्ने पनि चिज भएन डिपेन्डिङ अपन आवर एप्लिकेसन हामी 30% 50% 60% चाहिँ ब्यालेन्सिङ गराइदिन्छौँ अनि जुन अनब्यालेन्स फोर्स छ त्यो चाहिँ कहिलेकाहीँ अनब्यालेन्स भएर बस्दिन्छ कहिलेकाहीँ चाहिँ यही सिस्टममा भएको अनब्यालेन्स फोर्स चाहिँ त्यसलाई ब्यालेन्स गरिदिन्छ इट ह्यापन लाइक ए टङ ट्विस्टर बुझ्यो होला नि होइन कुरा चाहिँ ठिक छ सो त्यही चिजकै यहाँनिर चाहिँ डिटेलिङ गरिएको छ सो एक्सको भ्यालु हामीले निकाले जस्तै निकाल्यो सो कस 2 ठिटाको टर्ममा गयो युजिङ दिस सेम बाइनोमियल एक्सप्रेसन हामीले चाहिँ यहाँसम्मको टर्म मात्र युज गऱ्यौँ त्यही रिजनले गर्दाखेरि है हामीले यहाँ के गरेका छौँ यो जुन टर्मिनल छ एनालाइटिकल मेथड फर भेलोसिटी एन्ड एक्सेलरेसन प्रोसेस यसलाई एप्रोक्सिमेसन भन्न पाइन्छ दिस इज नट एक्ज्याक्ट है एप्रोक्सिमेसन किन भन्दाखेरि हामीले हायर अर्डरका टर्म्सहरू नै छोडिदिएका छौँ त्यो रिजनले गर्दाखेरि दिस इज जस्ट एन एप्रोक्सिमेसन र भेलोसिटी भनेको हाम्रो इट डिराइभ्ड इन टर्म्स अफ दिस सो dx को डेरिभेटिभ गर्यो सो vp इज गिभन बाई ओमेगा आर साइन थीटा प्लस साइन 2 थीटा बाई 2n र एक्सेलरेसनको हिसाबले वी गट ओमेगा स्क्वायर आर कस थीटा प्लस 2 थीटा है अब यहाँ त्यो इनर डेड सेन्टर थीटा 0 भएको बेलामा दिस इज द भ्यालु र थीटा 180 डिग्री भएको बेलामा आउट डेड सेन्टरमा भएको चाहिँ यो दिज आर द भ्यालुज होइन सो मोसन चाहिँ रिभर्स भएको छ इनर आउटमा र यही बेलामा चाहिँ म्याक्सिमम एक्सेलरेसन देखिन्छ म्याक्सिमम एक्सेलरेसन भएकै बेलामा म्याक्सिमम फोर्स पनि डेभलप हुन्छ एन्ड वी निड टु ब्यालेन्स इट है त सो नेक्स्ट क्लासमा विल टक अबाउट ब्यालेन्सिङ दिस प्राइमरी एन्ड सेकेन्डरी अनब्यालेन्स फोर्स इन रेसिप्रोकेटिङ मास है यही चिजमै यही एक्सेलरेसनको टर्मिनोलोजी युज गरेर यहाँ लागेको यो फोर्सको म्याग्निट्युड यो फोर्सको म्याग्निट्युड यो फोर्सको म्याग्निट्युड निकालेर हामी अनब्यालेन्स फोर्सको भ्यालु निकाल्छौँ ठिक छ अनब्यालेन्स फोर्समा पनि सजिलो छ यमले मल्टिप्लाई हुने हो यही चिज आउँछ कस थीटा अगाडिकोलाई प्राइमेरी भन्ने पछाडिकोलाई सेकेन्डरी भन्ने हामीले यहाँसम्म चाहिँ हेऱ्यौँ होइन त्यसपछि चाहिँ अब यसको अनब्यालेन्स फोर्सलाई क्यालकुलेसनमा जाँदाखेरि चाहिँ इन्स्टेड अफ सल्भिङ एभ्रिथिङ यहाँ चाहिँ बी भन्ने फोर्स राखिन्छ र बी र एम बिचको रेसियोले चाहिँ पार्सियल ब्यालेन्सिङ गरिन्छ यो चिज चाहिँ हामी हाम्रो नेक्स्ट क्लासमा हेर्छौँ है त सो विथ द्याट let me end this meeting for today